अग्रभागमा आएर आसन ग्रहणका निमित्त त्यस्तै गरेर मैले विशिष्ट अतिथि यहाँ 4-5 जना हुनुहुन्छ। त्यसमध्ये देखेको व्यक्तित्वलाई आसन ग्रहण गराइसकेँ र अब म सुडाल बन्धु कल्याण समितिका संस्थापक अध्यक्ष एवं संरक्षक आदरणीय बुवा भद्रप्रसाद सुडालज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। चिर परिचित व्यक्तित्व, सबैले चिने जानेको हुनुहुन्छ। त्यस्तै गरेर सुडाल बन्धु कल्याण समितिका निवर्तमान अध्यक्ष आदरणीय बुवा गोपाल प्रसाद सुडालज्यूलाई अग्रभागमा आएर विशेष म आजको यस सुडाल बन्धु अनि भेटवाल बन्धु जोडिन्छौँ हामी गर्वको प्रिय आदरणीय म मामा पनि भन्ने गरेका छु लक्ष्मी भेटवालज्यूलाई अग्रभागमा आएर अतिथिको आसन। त्यस्तै गरेर बन्धु लाना जागरूकताका साथ त्यस्तै गरेर म सम्मानित हुनुहुने सुडालज्यूलाई अग्रभागमा आएर बस्न अनुरोध गर्दछु। अग्रभागमा आइदिन अनुरोध गर्दछु। आदरणीय जसले हामीलाई जुन परिवारले हामीलाई यता झोलाबाट आजको यो संस्था यहाँसम्म ल्याइदिन अरूको समय धन मन तन सबैले साथमा गरिदिनुहुने परिवारभित्रबाट म बोलाउँदैछु। आदरणीय बुवा जयप्रसाद सुडालज्यू अतिथिको अनुरोध गर्दछु। त्यस्तै गरेर दुर्गादेवी सुडालज्यू आउनुभएको छ कि छैन। त्यस्तै गरेर रमादेवी सुडालज्यू, त्यस्तै गरेर अनुरोध गर्दै हाम्रा आदरणीय दाई मैले यहाँ अग्रभागमा देखिरहेको छु पूर्णप्रसाद सुडालज्यू, जो हाम्रो बिचमा चिर परिचित हुनुहुन्छ। उहाँलाई पनि पूर्णप्रसाद सुडालज्यूलाई ईको रिजल्टमा प्राप्त आउनुभएको छ भने अग्रभागमा कार्यक्रमलाई र यो कार्यक्रममा उपस्थित हुनु सम्पूर्ण पदाधिकारीहरू, वरिष्ठ उपाध्यक्ष सचिव, कोषाध्यक्षज्यू लगायत कार्य समितिका सदस्यज्यूहरू, हाम्रो परिवारका सदस्यज्यूहरू सबैलाई उपस्थित म झापा शाखा रेडक्रसका मन्त्री आदरणीय दाई चन्द्रप्रसाद सुडालज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय दाई चन्द्रप्रसाद सुडालज्यू। आसन ग्रहण क्रमलाई म निरन्तरता दिने नै छु। हामीसँग धेरै अक्षय कोषहरू राखिदिनेहरू धेरै हुनुहुन्छ। त्यसमध्येमा एसएससीको पुरस्कारको धनराशि राखिदिनुहुने हाम्रो चेली आदरणीय शान्ता सुडाल खरेलज्यूलाई पनि म अग्रभागमा आएर बसिदिन अनुरोध गर्दछु। र त्रिप्रसाद प्लस जसोदा कोष राखिदिनुहुने आदरणीय विभिन्न जरुरतका साथी हुनुहुन्छ भने अग्रभागमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हार्दिक अनुरोध गर्दछु। क्रमलाई म निरन्तर व्यस्त रूपमा चलाउनु पर्ने हुँदा सबैतिर आफ्नो साधारण सभा एवं 7औं अधिवेशन हो। यो 2 चरणमा कार्यक्रम हुनेछ। पहिलो सत्रमा हामी शुभकामनाको मन्तव्यसहित प्रतिवेदनहरू प्रस्तुत गर्नेछौँ र सम्मान पत्रहरू वितरण गर्नेछौँ। यसको अधिकतम समय 120 मिनट रहनेछ। अधिकतम समय, न्यूनतम समय 90 मिनटमा हामीले यो कार्यक्रम सक्नुपर्ने हुनेछ। त्यस पछाडि हामी बन्द सत्र गरेर बन्द सत्रमा सुडाल बन्धुभित्रका समस्याहरू, सुडाल बन्धुभित्रको आयव्यय, सुडाल बन्धुलाई अब आगामी दिनमा कसरी हुने यसको लक्ष्यदेखि लिएर यसको कार्य समिति चयनदेखि लिएर हामी बन्द सत्रमा गराउनेछौँ। तसर्थ अब कति पनि विलम्ब नगरिकन आजको यस कार्यक्रममा हामीले पानस बत्ती बाल्ने छैनौँ। हामी अघिल्लो पनि स्टोकमा रहेको कारणबाट हामीले पानस बत्ती उद्घाटन सत्रमा बन्द सत्रमा हार्दिक अनुरोध गर्दछु। एकता परोपकार र पुकारको सम्मानले हाम्रो अभियान नजिक लानु न अनै छ
बन्धु एकता परोपकार र पुर्खाहरूका सम्मान मान्ने हाम्रो अभियान भन्ने नाराका सहित स्थापना भएको चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालय कन्काई नगरपालिका 3 सुरुङ्गा झापा स्थापना 2055 सालको 13औं हाम्रो यस संस्थाको वरिष्ठ उपाध्यक्ष आदरणीय बढी गोमादेवी चुडालज्यूलाई सार्वजनिक शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु। अनि 7औं अधिवेशनमा भेला भएका छौँ। यसलाई राम्ररी भव्य सभ्य तरिकाले फलोस् फुलोस् उन्नति प्रगतिमा जाओस् भन्दै मेरा 2 शब्द यहीँ राख्दै जय चुडाल बन्धु जय कल्याण समिति शुभकामना शुभकामना शुभकामना। आदरणीय रेजिना रोदन गौतमज्यू पत्रकार, उहाँलाई म अग्रभागमा आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर चुडाल बन्धु कल्याण समिति अन्तर्गत मात्रै नभएर हाम्रो बन्धु भित्रको उत्कृष्ट छोरी 2076 वर्ष 2076 को उत्कृष्ट एसएलसीमा एसईमा धन्यवाद। वंशावली प्रकाशन तथा सम्पादन समितिका पदाधिकारी ज्यूहरू, आमा बुवा कोष परिवार, हिमादेवी अक्षय कोष परिवार, भक्तमाया पुरस्कारको सञ्चालक ज्यू श्री प्रसाद प्लस जसोदा अक्षय कोष परिवार, प्राथमिक स्वास्थ्य उपचार कोष परिवार, न्यायिक उपसमिति परिवार, चुडाल बन्धु कल्याण समिति संस्थाको केन्द्रीय कार्यालयको लागि जग्गा दान दिनुहुने आदरणीय पिता स्वर्गीय दधिराम चुडालका सन्ततिहरू, केन्द्रीय कार्यालयको तेस्रो तला निर्माण गरिदिनुहुने आदरणीय बुवा भद्रप्रसाद चुडालज्यू, कन्काई नगरपालिका 8 स्थित जग्गामा जग्गा दान दिनुहुने श्रद्धेय बुवा एवं दाजुभाइहरू, कुल मन्दिर निर्माणदाताज्यूहरू, सचिवालय निर्माण गरिदिने आदरणीय विश्व चुडालज्यू, स्तम्भ र पार्टीका निर्माण गरिदिनुहुने आदरणीय दीपक चुडाल, सम्पूर्ण चुडाल बन्धु, चेलीबेटी, भान्जा भान्जी, इष्टमित्र, कुल कुटुम्ब, शुभचिन्तक, महानुभावहरूमा चुडाल बन्धु केन्द्रीय कार्य समितिका तर्फबाट सबैमा म महासचिव प्रेम प्रसाद चुडाल प्रकाश हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा सबैमा आभार व्यक्त गर्न चाहन्छु। सहयोगात्मक जस्ता उल्लेखनीयहरू कार्य गर्दै आएको हाम्रो सामु संलग्न छ। पुर्खाहरूको सम्मान परोपकार र बन्धु एकता हाम्रो अभियान भन्ने मूल नाराका साथ संस्था अघि बढिरहेको छ। त्यसै गरेर बन्धुहरूको ऐतिहासिक पृष्ठभूमि खोज्ने क्रममा चुडाल बन्धु वंशावली समेत प्रकाशन भइसकेको छ। मूल पुरुष गर्गदेखि वंश पुरुष दशरथ चुडालबाट हामी सन्ततिका रूपमा आज विश्व सामु आफ्नो अस्तित्व र पहिचानको लागि पुर्खाहरू र सन्ततिहरूको खोजी कार्य तीव्र रूपमा गरिरहेका छौँ। दशरथ चुडालको हामी सन्तान आज एक भएर धर्म कर्ममा विश्वास राखेर अध्ययन अनुसन्धान गर्दै अघि बढिरहेका छौँ, कार्य गरिरहेका छौँ। उपस्थित श्रद्धेय अतिथि एवं बन्धुहरू, चुडाल बन्धु कल्याण केन्द्रीय समितिको 11औं अधिवेशन 2075 साल फाल्गुन 25 गते शनिबारबाट यो समिति 2 वर्षका लागि सर्वसम्मत भएको थियो। यो समितिले 2075 साल चैत्र 2 गते शनिबारबाट आफ्नो यात्रा प्रारम्भ गरेको कार्यहरू गर्दै गतिशील ढङ्गले अघि बढिरहेको समितिबाट आएको साथ सहयोग र स्नेहबाट हामी अत्यन्त लाभान्वित भएका छौँ। हामीलाई ऊर्जा मिलेको छ। तसर्थ चुडाल बन्धु केन्द्रीय कल्याण समिति तथा क्षेत्रीय समितिहरूबाट चुडाल वंशहरूको हितको विषयमा, पहिचान र चिनारीको विषयमा विभिन्न सेवामूलक उद्धारका रचनात्मक भावनात्मक सहयोगात्मक कार्यहरू गर्दै आएको छ। बन्धु वंशभित्र अनिवार्य मलामी, अनिवार्य सहायको परम्परा बसिसकेको छ। शिक्षा क्षेत्रमा उत्कृष्टलाई नगदसहित सम्मान पत्रले सुशोभित गर्ने गरेका छौँ। स्वास्थ्य उपचार गर्न, समस्या भएमा अवस्था हेरी सहयोग पुर्याउने गरिएको छ। परिवारभित्र पारिवारिक चलो भएमा न्याय सम्पादनको लागि अभिभावकीय भूमिका निर्वाह गर्ने गरेका छौँ। आफ्नो कुल वंश परम्परा अनुसार कुल पूजा गुर्दुक गर्ने गरेका छौँ। चुडाल बन्धु आमा बुवा कोष अन्तर्गत हामी हाम्रा माता पिताहरूलाई सम्मान र माया प्रदान गर्दै आएका छौँ भने उत्कृष्ट छोरी बुहारीहरूको समेत छनौट गर्दै प्रशंसा पत्रले सुशोभित गर्ने गरेका छौँ। हाम्रा आदरणीय बुवा संस्थापक अध्यक्षज्यूबाट आफ्नो धर्मपत्नीको नाममा स्वर्गीय हिमादेवी अक्षय कोष खडा गरी वार्षिक रूपमा विभिन्न विधाका एसईमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने बन्धु परिवारकी छोरीमध्ये अक्षय कोषबाट पारिवारिक भावनात्मक कार्य गर्ने भएका दिदीबहिनीहरू यतिमान होइन। हामीले जग्गा कन्काई नगरपालिका 8 स्थित लक्ष्मीपुरमा व्यवस्थापन गरेर आजको यो अवस्थामा आइसकेका छौँ।
पुल मन्दिर निर्माण भइसकेको छ भन्ने क्रममा छ। ब्याङ्क खाता सञ्चालन, आर्थिक पारदर्शिता, संस्था नवीकरण, नियमित लेखा परीक्षण जस्ता कार्यहरू समय मेहनत र परिश्रमबाट सृजित धनको केही हिस्सा यो संस्थालाई अटुट माया स्नेह गर्दै दान दिनुहुने तथा केन्द्रीय कमिटीबाट खरिद गरिएको मूर्तिहरूको रङरोपण खर्च र ढुवानी खर्च सम्पूर्ण केन्द्रीय कमिटीले बेहोर गरेको जानकारी गराउन चाहन्छु। आदरणीय अग्रज महानुभावहरू, गत वार्षिक साधारण सभालाई एकपटक स्मरण गराउन चाहन्छु। गत वार्षिक साधारण सभामा विभिन्न क्षेत्रमा योगदान गर्नुहुने सामाजिक अग्रज व्यक्तित्वहरूलाई हाम्रो संस्थालाई साथ सहयोग पुर्याउनुहुने र आदरणीय लोकतान्त्रिक पत्रकार कृष्ण उमगाईलाई हामीले सम्मानित गरेको कुरा म यो हललाई स्मरण गराउन चाहन्छु। त्यस्तै गरेर विद्वान बुहारीको नामबाट अल्का चुडाललाई हामीले सम्मान गरेका थियौँ भने बन्धु अनन्त चुडाल, उत्कृष्ट बुहारी इन्दिरा चुडाल, त्यो बेलाको एसइसीको रिजल्ट GPA 3.65 ल्याउने उत्कृष्ट छोरी प्रतिका चुडाल, निवर्तमान अध्यक्ष गोपाल चुडाल, संस्थाका पूर्व सचिवहरू धनपति चुडाल, भरतमणि चुडाल, प्रेम प्रसाद चुडाल, स्नातक उत्तीर्ण गरेका छोरीहरू विष्णु चुडाल र ओसिन चुडाल, स्थानीय जनप्रतिनिधि बुहारी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 13औं वार्षिक साधारण सभा एवं अधिवेशनमा हाम्रो संस्थाबाट यो वर्षको सम्मान, प्रशंसा पत्र एवं नगद पुरस्कारले तपसिल बमोजिमका महानुभावहरूलाई सम्मानित गर्ने निर्णय गरेका छौँ। हाम्रो चुडाल बन्धु कल्याण समिति अन्तर्गत रहेको हिमादेवी अक्षय कोषबाट हामी सम्मान गर्दैछौँ नेपाल सरकारका पूर्व सहसचिव श्री कुलप्रसाद चुडालज्यू, जो आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। पत्रकार जनआन्दोलन साप्ताहिक कार्यकारी सम्पादक श्री रेजिना रोदन गौतमज्यू, त्यस्तै गरेर चुडाल बन्धु केन्द्रीय कल्याण समितिका तर्फबाट पुल मन्दिर निर्माण दाताज्यूहरू हुनुहुन्छ। भद्रप्रसाद चुडालज्यू, जयप्रसाद चुडालज्यू, गोपाल प्रसाद चुडालज्यू, दुर्गादेवी चुडालज्यू, रमादेवी चुडालज्यू, सरस्वता चुडाल प्रसाईज्यू, लीलादेवी चुडाल प्रसाईज्यू, सीतादेवी चुडाल दमकाट। त्यस्तै गरेर जनकल्याण समाज कर्मचारी कन्काई नगरपालिका 7 दुर्गापुर श्री रञ्जिता नेपाली कनपा 7। त्यस्तै गरेर श्री प्रसाद प्लस जसोदा चुडाल पुरस्कार अर्जुनधारा सम्मान स्वरूप रु 3000। भक्तमाया पुरस्कार एसएससीमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने सफल छोरी झापा जुरोपानी निवासी वेद प्रसाद चुडाल र पुनम विमली चुडालको छोरी श्री आयुषा चुडालज्यू, नगद पुरस्कार रु 4000 र सम्मान पत्र। अन्त्यमा उपस्थित आदरणीय बन्धुहरू, आज हाम्रो संस्थाको वार्षिक साधारण सभा मात्र नभएर 2 वर्ष कार्यकालको लागि अधिवेशन र केही एजेन्डाहरूमा प्रस्तावहरूमा समेत बन्द सत्रमा छलफल गरी निर्णयमा पुग्नुपर्ने जानकारी गराउँदछु। बन्द सत्रका प्रस्तावहरू म यहाँ वाचन गर्न चाहे। बन्द सत्रमा हामी निर्वाचन समितिलाई अनुमोदन गर्दैछौँ। छुट्टिएका सबै घरहरूबाट सराई अनिवार्य पठाउनु पर्ने विषयमा छलफल गर्दैछौँ। मरिमराउमा निर्णय सिन्धु सपिन्डी जोडेर जुठो बार्ने वा नबार्ने भन्नेमा छलफल गर्दैछौँ। दशरथ अक्षय कोष निर्माण गर्ने सम्बन्धमा छलफल गर्नेछौँ र विविध प्रश्नहरू छन्, विविध विषयहरूमा छलफल गर्नेछौँ र अन्त्यमा कार्य समिति चयन र आमा बुवा कोष परिवार उपसमितिको चयनको प्रस्तावहरू बन्द सत्रभित्र रहेका छन्। प्रकाश बन्धुहरूकै तर्फबाट संस्थागत तर्फबाट सबैको सल्लाह सुझाव, आशा, भरोसा, माया र विश्वास प्राप्त गर्न सकिरहौँ भन्दै आजको प्रस्तुत प्रतिवेदन बन्द सत्रमा आवश्यक छलफल तथा सुझाव र कार्यान्वयनको लागि अपेक्षा गर्दै तपाईँहरू बीचबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय चुडाल बन्धु। र प्रतिवेदन वाचन गरिसकेँ र मैले अघि पनि भनेको थिएँ, हाम्रा अतिथिहरू आउने क्रम जारी छ। म उहाँहरू आउँदै गएपछि निरन्तर रूपमा आसन ग्रहण गराउने यता अगाडि अनि यो आगामी क्यालेन्डरमा
यो एउटा अनुहार चाहिँ ट्याक्कै चिनिने जस्तो आयो यो अरू चाहिँ त्यति चिनिने आएन यो चाहिँ के यो जुन चन्द्रकी आमा मेरो सानीमा गोपाल प्रसाद चुडालज्यू र सता चुडाल प्रसाईज्यू अग्रभागमा आइदिनु अनुरोध गर्दछु। लीलादेवी चुडाल, हिमादेवी चुडाल, कौशल्या देवी चुडाल उप्रेती, चन्द्रप्रसाद चुडाल, दमन्ता चुडाल प्रसाई, चैतन्य प्रसाद चुडाल, बलराम चुडाल, धर्म चुडाल र 6औं पुस्ताका वीरेन्द्र चुडाल, कृष्ण चुडाल, चन्द्रदेवी चुडालको स्मृतिमा उहाँहरूका सन्ततिहरूबाट जम्मा लागत 17,18,711 मा चुडाल बन्धुको जग्गाभित्र शिव पाञ्चायन गोरिल काली कुल मन्दिर निर्माण गरिदिनु भई बन्धु कल्याण एवं उद्धार गरी हाम्रो परिवारभित्र अतुलनीय अनुकरणीय कार्य गरिदिनु भएकोमा तपाईँहरूप्रति उच्च मूल्याङ्कन गर्दै चुडाल बन्धु कल्याण समिति गौरवान्वित भई गर्वका साथ 13औं साधारण सभा एवं 7औं अधिवेशनको अवसरमा यो सम्मान पत्रले सुशोभित गर्न चाहन्छौँ। अध्यक्ष विष्णुप्रसाद चुडाल, प्रमुख अतिथि कुलप्रसाद चुडाल, महासचिव प्रेम प्रसाद चुडाल र यो हस्तान्तरणका निमित्त अग्रभागमा लगिदिनु हुन दाई विष्णु चुडालज्यूलाई अनुरोध गर्दछु। रूपमा विक्रम 2018 साल श्रावण 32 गते नागपञ्चमीका दिन जन्मनु भई MBA सम्मको शिक्षा हासिल गरी नेपाल सरकारको वरिष्ठ अधिकृत रेडियो नेपाल पदमा रही कार्यरत विक्रम 2048-2057 उच्च होदामा पुगेर आफ्नो जीवनको महत्त्वपूर्ण समय राष्ट्रको सेवामा खर्चनु भए। अमेरिका, बेलायत, फ्रान्स, जापान लगायत 40भन्दा बढी मुलुकको भ्रमण गरी अनुभव प्राप्त तपाईँ श्री विष्णु चुडालज्यूले चुडाल बन्धु परिवार एवं चुडाल बन्धु समितिलाई गौरवान्वित बनाउन सफल हुनुभएको छ। 2032 सालमा महेन्द्र रत्न माध्यमिक नारबनीबाट कक्षा 7 मा अध्ययनरत हुँदा अनुशासित र उत्कृष्ट विद्यार्थी भई तत्कालीन समयमा रुपैयाँ पैसाका माला लगाई सम्मान पाउने हालसम्मकै एकमात्र विद्यार्थी हुनुहुन्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सञ्चालक सदस्य साथै अनेकौं महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुने तपाईँ विष्णु चुडालज्यूले समाजमा अतुलनीय र अनुकरणीय कार्य गरे बापत दर्जनौं सम्मानबाट सम्मानित हुनुहुन्छ। अनेकौं वित्तीय एवं बैंकिङ क्षेत्रमा समेत दखल राख्न सफल साथै हाम्रो संस्थाको विकास र उन्नयनका निम्ति पारिवारिक रूपमा पिता स्वर्गीय दधिराम चुडालले दिनुभएको योगदान अत्यन्त अविस्मरणीय रहेको छ। पिताको यस कार्यलाई अझ सशक्त ढङ्गबाट निरन्तरता दिँदै समस्त बन्धुहरूको विकासमा तन मन र धनले योगदान दिनुभएकोमा समस्त चुडाल बन्धु यस कार्यको उच्च मूल्याङ्कन गर्दै गर्व गर्न चाहन्छ। यसरी विभिन्न पदमा रही कुशलतापूर्वक कार्य गौरव र उच्च प्रतिष्ठाको विषय बनेकाले तपाईँको भावी जीवनमा पनि यस सकृताले निरन्तरता प्राप्त गरोस्। व्यक्तिगत तथा सामाजिक जीवनमा समेत उत्तरोत्तर प्रगति र सफलताको साथै सर्वत्र सम्मान र सहयोग प्राप्त होस् भन्ने शुभकामना जाहेर गर्दै संस्थाको 13औं साधारण सभा तथा 7औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष विष्णुप्रसाद चुडाल, प्रमुख अतिथि कुलप्रसाद चुडाल, महासचिव प्रेम प्रसाद चुडाल। चुडाल बन्धु कल्याण समितिको कन्काई नगरपालिका 8 स्थित बन्धुको जग्गामा बाटिका एवं स्तम्भ निर्माण गरिदिनुभयो। सुखमय जीवनको कामना गर्दै आगामी दिनहरूमा पनि यस्तै सक्रियताले निरन्तरता प्राप्त गरोस् भन्दै सुस्वास्थ्य दीर्घ जीवनको कामना सहित यस संस्थाको 13औं साधारण सभा तथा 7औं अधिवेशनको अवसरमा सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष विष्णुप्रसाद चुडाल, प्रमुख अतिथि कुलप्रसाद चुडाल, महासचिव प्रेम प्रसाद चुडाल र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन संस्थाका निवर्तमान अध्यक्ष आदरणीय बुवा गोपाल प्रसाद चुडालज्यू र हाम्रा गर्गगोत्रीय श्री लक्ष्मीप्रसाद भेटवालज्यूलाई अग्रभागमा आएर यो सम्मान पत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले सुशोभित र सम्मान गरिदिनु अनुरोध गर्दछु। सम्मान पत्र श्री रञ्जिता नेपालीज्यू, नेतामण्ड नगरपालिका
कन्काई नगरपालिका 7 दुर्गापुर छात्र 15 वर्षदेखि निरन्तर कार्य गर्दै आफ्नो दक्षता र अनुभवलाई सबैमा बाँड्दै आउनुभएकोमा तपाईँको यस अभियानले अझ सशक्तता प्राप्त गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै सुस्वास्थ्य दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामनाका साथ यस चुडाल बन्धु कल्याण समितिको 13औं साधारण सभा तथा 7औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष विष्णु चुडाल, कुलप्रसाद चुडाल प्रमुख अतिथि, प्रेम प्रसाद चुडाल महासचिव र यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुन म पक्न एकछिन हलचल नगर्नु ल। हिमादेवी अक्षय कोष सम्मान पत्र श्री रेजिना गौतमज्यू, बेतामोड नगरपालिका 10। पूर्वी नेपालको लोकप्रिय पत्रिका जनआन्दोलन साप्ताहिकको कार्यकारी सम्पादक तथा माउन्टेन टेलिभिजन लगायत दर्जनौं सञ्चार माध्यममा कार्यरतको कदर गर्दै उच्च मूल्याङ्कनका साथ तपाईँको यस अभियानले अझ सशक्तता प्राप्त गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै सभा तथा 7औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक जयप्रसाद चुडाल, हिमादेवी अक्षय कोष, अध्यक्ष विष्णु प्रसाद चुडाल, संरक्षक भद्रप्रसाद चुडालज्यू, महासचिव प्रेम प्रसाद चुडाल र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म यो संस्थाका संयोजक जयप्रसाद चुडालज्यूलाई र आदरणीय दाई लीलाबहादुर कटवालज्यूलाई अग्रभागमा आइदिएर यो हस्तान्तरणका निम्ति हार्दिक अनुरोध गर्दछु। नगद पनि छुट्यो अरे त्यहाँ गौतमज्यूलाई सबैलाई झर्छ है पैसा चाहिँ फेरि त्यहाँ। ल ल ओके भयो खिच्नु गएछ। तपाईँ श्री कुलप्रसाद चुडालज्यूलाई हिमादेवी अक्षय कोषबाट सम्मान गर्न पाउँदा चुडाल बन्धु कल्याण समिति गौरवान्वित भएको महसुस गर्दछौँ। शान्ति प्रावि मिचिरिङबाट प्रारम्भिक शिक्षा सुरु गरी विक्रम सम्वत 2034 सालमा महेन्द्र रत्न माध्यमिक विद्यालय तोपगाछीबाट एसएलसी उत्तीर्ण गरी नेपाल कमर्स क्याम्पसबाट प्रमाणपत्र तह र स्नातक तह प्रथम श्रेणीमा उत्तीर्ण भई नेपाल सरकारबाट प्राप्त छात्रवृत्ति सुविधामा इस्ट एन्जेला युनिभर्सिटी नर्वेबाट मास्टर इन डिप्लोमेन्ट स्टडिज पुरा गरी विक्रम सम्वत 2005 कृषि मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रपति कार्यालय एवं महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रही कार्य गर्ने क्रममा सम्माननीय राष्ट्रपतिको निजी सचिव तथा राष्ट्रपति कार्यालयको प्रवक्ता जस्तो गरिमामय पदमा रही कुशलतापूर्वक कार्य सम्पादन गरी विक्रम सम्वत 2075 सालमा अनिवार्य अवकाश प्राप्त गर्नुभएको थियो। अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत, इजरायल, चीन, फ्रान्स लगायत विश्वका 36 राष्ट्रहरूको भ्रमण गर्नुभई अनेकौं अनुभव सँगाल्नु हुने कुलप्रसाद चुडाललाई नेपाल सरकारद्वारा विक्रम सम्वत 2044 सालमा निजामती सेवा पुरस्कारबाट समेत सम्मानित गरिएको थियो। यसरी हामी सबैबाट सम्मान जनाइदिनु न। यो साधारण सभा अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छ। ल अत्यन्तै र खाना अध्यक्षज्यू र हाम्रो अर्जुन चुडाल सबैको चेतपचित नाम, उहाँले यो फुल रोपेर यति सुन्दर बनाइसक्नु भएछ। उहाँको सम्मानका लागि एकचोटि फेरि जोरदार तालीले सम्मान गरेर अर्जुन चुडाल कहाँ हुनुहुन्छ एकपटक उभिदिन हुन म अनुरोध गर्छु। उहाँलाई म उठिदिन हुन हार्दिक अनुरोध गर्दछु र सबैलाई सम्मान जनाइदिनु हुन सबै अनुरोध गर्दछु। भीमा शिवज्यू नारी सञ्चार मिडिया झापाकी अध्यक्ष हुनुहुन्छ। धन्यवाद। लिन सक्यो लिन सकेन। त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट अथवा खराब पनि हुन सक्छन्। त्यसैले ठिक समयमा ठिक निर्णय गरेको एकमुष्ट तालीको दोस्रो चरणमा जाने अनुमति चाहन्छु। भविष्यमा उच्च शिक्षा हासिल गरेर राष्ट्र सेवामा समर्पित हुनुहुनेछ भन्ने पूर्ण कामना गर्दछौँ। अध्यक्ष विष्णु चुडाल, महासचिव तालीले सम्मान जनाउनेछौँ सबैबाट। जिल्ला सभापति नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय उद्धव थापाज्यूलाई मायाको चिन्ह स्वरूप
अत्यन्तै सुन्दर खालको सुसज्जित गरिदिनु हुनुहुन्छ। र सम्मानका पुरस्कारहरू करिब करिब हामीले आजको यस साधारण सभा गरे गोत्रीय परिवार भएका नाताले सबैलाई बन्धुत्वको सलाम। अब यो यहाँले अलिकति देख्नुभयो होला यो के लाग्यो होला भन्नु मेरो हात भाँचेको छ यति भन्न पाएँ मैले धन्यवाद प्रकाशजी। हात भाँचेको छ दुखेर अलिकति यो लाग्यो किन लाग्यो भन्नु नसोचिनु हात भाँचेका लाग्यो। र आज मलाई यस कार्यक्रममा निमन्त्रणा गरेर सम्पूर्ण चुडाल बन्धुहरूसँग साक्षात्कार हुने मौका दिनुभएकोमा आयोजक समितिलाई मुरी धन्यवाद ज्ञापन गर्दछु। र आगामी दिनमा यसै गरी चुडाल बन्धुहरूको सभा सम्मेलनमा भाग लिन पाइरहँ, किनभने साथी बनाउनु सबभन्दा ठुलो कुरो रहेछ। आज चुडाल बन्धुहरूका बिचमा लामिछाने पनि मिसिएर यसरी बोल्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। हाम्रो पनि एउटा छ लामिछाने बन्धुहरूप्रति व्यक्तिगत रूपमा म नमन गर्न चाहन्छु। र यसरी चुडाल बन्धु परिवार यहाँ आउनु पाउँदा साह्रै खुसी लागेको छ। धेरै समय नलिउँ, यो 13औं वार्षिक साधारण सभा तथा अधिवेशन चयन हुनुहुने आगामी शुभकामना दिँदै आउने समितिलाई बधाई पनि भन्न चाहन्छु। धन्यवाद। लक्ष्मी भेटवालज्यूलाई म अनुरोध गर्दछु। म त अघि हाम्रो लामिछानेज्यूले टिकाजीले भन्नुभयो त्यही सुरुङ्गाको एउटा लेखेको थियो त्यही मात्रै होला नि भन्ने मैले पनि विश्वास यही दिएको थिएँ। तर यहाँहरूको यो प्रगति उन्नति देख्दाखेरि हामीलाई पनि केही झझल्को आएको छ। हामी गर्ग गोत्रका गोत्रीय दाजुभाइ हौँ। हामीले पनि एउटा कोटियोमा एउटा भवन निर्माण तयार गऱ्यौँ। हाम्रा 7-8 थरी सगोत्री भए तापनि तर चुडालभन्दा नजिकको सगोत्री हामी भेटवालको छैन भन्ने हामीले बुझिसकेका छौँ। र यति गर्न यहाँहरूले जति योगदान दिनुभयो, जति मेहनत गर्नुभयो, त्यो अत्यन्त कठोर मेहनत र परिश्रम गर्नुभएको मैले देखेँ। यो मन्दिर स्थापना गर्ने कुरा मन्दिर हामीले योगदान दिएर त्यहाँबाट मन्दिर स्थापना गऱ्यौँ। पाल्ने कुरा हामीलाई पनि धेरै कठिन परेको छ। हामीले यहाँबाट पनि केही कुरा सिक्नुपर्ने जस्तो मैले आज बुझेको छु। र सबैको एकता हुन सको, सबैको एउटै बाटो, एउटै सोच, एउटै विचार हुन सक्यो भने कुनै पनि कुराहरू सफल गर्न सकिन्छ। तपाईँहरूको लगभग सुरु भएको छ, अब यो अन्त्य पनि हुन्छ भन्ने मैले सोचेँ। कुनै कुराको सुरु नभइकन अन्त्य हुँदैन अरे। यसको वरिपरि तपाईँहरूले घेराबारा यहाँ देखाएका विभिन्न कुराहरूबाट पनि हामी धेरै आकर्षित छौँ। यो विषयवस्तुबाट हामीले धेरै कुरा सिक्नुपर्ने नै जस्तो लाग्छ। दिएर जान सकौँ भन्ने कुरा राख्दै अब आउने नयाँ कार्य समितिभित्र हाम्रो बन्धुत्व कस्तो रह्यो। एउटा अपाङ्ग जेठाजु जसलाई जीवनभर पालन पोषण गरेर बिदावारी राजक्रिया समेत गराएर अत्यन्तै भावनात्मक सम्बन्ध राखिदिए बापत त्यसको यो रकम हो। यो अहिले हामीले भर्खरै हस्तान्तरण समेत गरिसकेका छौँ। र अब हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। चुडाल बन्धु कल्याण समितिद्वारा यो उहाँहरूको 13औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशन कार्यक्रम यहाँ आज हुन गइरहेको छ। यो हाम्रो सौभाग्य भन्नु पर्यो। यो कुल मन्दिर पनि आजै उद्घाटन भएको छ। यो कुल मन्दिर स्थापनाको लागि यसै ओडालाई छान्नु भएको छ। यसको लागि म ओडाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो हाम्रो कुल चुडाल बन्धु कल्याण समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीहरूले म पहिले पनि यो कार्यक्रममा आएको थिएँ
र हामीले यो चोक अलिक पर्तिर एउटा चोक छ, त्यस चोकलाई चोक राखौँ भनेर नामाकरण गरौँ भनेर हामीले एउटा सल्लाह पनि गरेका थियौँ र त्यसमा हाम्रो सहमति पनि भएको थियो र त्यो चोकलाई चोक राखेमा हाम्रो सहमति, सबैको सहमति हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै अब वडाका विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गरिरहँदा यस ठाउँमा कुल मन्दिरहरू स्थापना भइसकेपछि हाम्रो ध्यान पनि यतापट्टि आइरहेको छ र यसमा यो बाटाहरू स्तर उन्नति गर्ने कुरामा पनि म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आगामी बजेटहरूमा यसको व्यवस्थापन गर्ने कुरा पक्कै पनि यहाँ प्रतिबद्धता जाहेर गर्छु र हामीले अहिले देख्दाखेरि अलिकति नजिकै हाइवेभन्दा नजिकै देखिए तापनि अलिकति दुर्गम आउँदाखेरि पक्कै पनि धुलो बाटो दुर्गम जस्तो लागेको छ। सबै बन्धुहरू यहाँ आउनुभएको छ सबैलाई, तर वास्तवमा यो बाटो पिच गर्ने कुरामा यो ठेक्का समेत लागिसकेको अवस्था छ र छिटै यो पिच हुन्छ भन्ने आशामा हामी छौँ र यति भएपछि यता जोड्ने कुरामा हामी पक्कै पनि यो आगामी बजेटमा हामी व्यवस्थापन गर्छौँ र यहाँहरूलाई आगामी दिनमा आउँदाखेरि सहज हुने वातावरण तयार गर्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र त्यस्तै 7औं अधिवेशन पनि रहेको हुनाले अब अझै उत्कृष्ट खालको, अझै यसलाई अगाडि बढाउने खालको चाहिँ एउटा पदाधिकारी चयन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यो कुल मन्दिर जुन उद्घाटन पनि भयो आज हस्तान्तरण पनि भएको छ र यसमा नियमित रूपमा अब यसका कार्यक्रमहरू पनि अगाडि बढ्ने नै छ। यी सम्पूर्ण कुरामा म सबै शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु र साथै म कार्यव्यस्तताले गर्दा म विनम्रतापूर्वक बिदा पनि चाहन्छु। गत वैशाखमा आमा बुवा कोषको कार्यक्रम हामीलाई गर्न दिएन। 74 सालको आमा बुवा कोषको कार्यक्रम सधैँ यो पटक पनि हुन्छ र सधैँ वैशाखमा माता तीर्थ औँसीको 2 दिन 3 दिन अघि पारेर हामीले जो गर्दैछौँ 65 वर्षभन्दा माथिका आमा र 70 वर्षभन्दा माथिका बुबाहरूलाई त्यो कार्यक्रम अत्यन्त भव्य हुन्छ। हाम्रो सबै आमाहरू सबै बुबाहरू आउँदाखेरि यो टनाटन भएको अवस्था छ, जो आज एउटा साधारण सभामा प्रतिनिधिमूलक कोभिडको कारणले पनि हामीले यो सानो सङ्ख्यामा गरिरहेको भइरहँदा हामी भर्खर यो वालहरू यसो चरण गर्दै थियौँ। त्यतिखेर यसो सामान्य स्टेजबाट उहाँले बोलिदिनु भएको थियो, साह्रै खुसी पनि मानिदिनु भएको थियो। यो यस वडा मेरो वडामा हाम्रो वडामा तपाईँहरूले बनाइदिएकोमा धेरै धेरै खुसी छु, साधुवाद छ। तपाईँहरूको मन्दिरसम्म पुग्ने पिच मेरै कार्यकालमा हुन्छ। तपाईँहरूलाई खानेपानीको व्यवस्थापन गर्ने कुरामा मैले के कति सहयोग गर्न सक्छु ल्याउने कुरामा लीला राई पनि हुनुहुन्छ, उहाँले पनि बोलेका कुरा छन्। यस वार्डबाट हामीलाई धेरै ठुलो साथ सहयोग रहने कुरामा हामी विश्वस्त छौँ। हामी बाहिर गएनौँ, धेरै बन्धुहरू कोटियम स्थितमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ। हामी यस वडामा सम्भवतः बन्धुहरू आएको पहिलो नै हो भनेर वडाध्यक्षज्यूले गत आमाबुवा कोषको कार्यक्रममा पनि उद्घोष गर्नुभएको थियो र आज फेरि भन्दै हुनुहुन्छ। पिचसम्मको कुरा र साह्रै हर्षित कुरा, गर्गचोक लक्ष्मीपुरको पूर्व घाग्रा खोलाको उत्तरपट्टिको चोकलाई एउटा गर्गचोक राखिदिने नामाकरण गर्ने कुरामा म सहयोग गर्नेछु भनेर वचनबद्धता साथ बिदा हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद। चुडाल बन्धु कल्याण समितिकै तर्फबाट विशिष्ट अतिथि, विशेष अतिथि र यो मञ्चमा आसीन हुनुहुने मैले मान्नुपर्ने समग्र मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, बडो खुसीको कुरा हो। चुडाल बन्धु एकत्र भएर यो महामारीको बेलामा पनि यति धेरै हजुरहरू भेला भइदिनु भयो। यसका लागि त म हजुरहरूलाई मनदेखि नै धन्यवाद मात्रै होइन, नमन गर्न चाहन्छु। र यो एकता बिरलै हुन्छ। बन्धु त सबैका भेला हुन्छन्, तर यो व्यापक रूपमा चाहिँ अलिक गाह्रै हुन्छ, सबैजना भेला हुँदैनन्। यहाँ चाहिँ व्यापक भेला भयो, यसका लागि म धेरै धेरै नै खुसी छु। र यो जुन साधारण सभा छ, यो साधारण सभा निश्चय पनि सफल रहोस्, यही शुभकामना म मन्तव्य राख्न चाहन्छु। र भाइले भन्नुभएको छ यो सपिण्डी चाहिँ के हो भनेर, विशेष गरेर हाम्रो कुल शब्दका अर्थ त धेरै गर्नुहुन्छ गुरुज्यूहरूले।
कुल भनेको एउटा स्तम्भ हो जसलाई समातेर बन्धुहरूले त्यो कुललाई लिएर हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो स्तम्भ हल्लियो भने ती कुलका सन्ततिहरू पनि हल्लिन पुग्छन्। त्यस्तो अवस्थामा अलिकति अनाचारहरू कुलमा भित्रिन सक्छ। यसै कारणले त्यो कुलको जुन स्तम्भ हो त्यसलाई चाहिँ हामीले अक्षुण्ण राख्नु हाम्रो सर्वोपरि दायित्व हुन आउँछ। अर्को भाषामा भन्ने हो भने कुल भनेको नदीको किनार भन्ने पनि बुझाउँछ। जस्तै नदीका दुईपट्टिका किनारले पानीलाई बाहिर बग्न दिँदैन, ठिक त्यसै गरी त्यो कुलले पनि कुलका सन्ततिलाई बाहिर बग्न दिनु हुँदैन। आफ्नै नियम, आफ्नै नीति र आफ्नै आचरणमा ती कुलका सबै सन्ततिहरू त्यहाँ जागृत रहन्। यो कुलको मुख्य उद्देश्य हो। अब रह्यो कुरा दिवंगत आत्माहरूको, जो दिवंगत हुनुहुन्छ उहाँहरूको कति दिन बार्ने या के गर्ने भन्ने चाहिँ चर्चा सबैमा छ। चुडाल बन्धुमा मात्र होइन, सबै बन्धुहरूमा यो खल्लबल्ल चलि नै रहन्छ। किनभने अहिलेको जेनेरेसन हो, अहिले अब धेरै बन्धुहरू धेरै भयौँ, कसको मृत्यु हुँदा कसले कति दिन बार्ने कि नबार्ने या के गर्ने भन्ने कुराहरू र आउँछन्। यस सम्बन्धमा चाहिँ अब शास्त्रमा पनि धेरै कुराहरू उल्लेख भएको पाइन्छ होइन। विशेष गरेर अब हामीले मान्ने गरेको निर्णय सिन्धु, त्योभन्दा पनि अगाडि निर्माण भएका पुराणहरू छन्, त्योभन्दा पनि अगाडिको वेदहरू छन्। त यी सबै शास्त्रहरूलाई चाहिँ मथन गरेर हाम्रा पूर्वज ऋषिहरूले चाहिँ निर्णयहरू दिनुभएको छ। त्यसमा चाहिँ हामीले अब कति मनन गर्न सक्यौँ, कति सकेनौँ। निर्णय सिन्धुको एउटा भाषामा यो जुठो सुतक बार्ने पनि एउटा नियम बनाइदिनु भएको छ पूर्वजहरूले। त्यसमा पनि उहाँहरू के भन्नुहुन्छ भने आफ्नो कुलमा के चलेर आयो। जस्तै महर्षि गर्गाचार्यले कुन नियम बनाइदिनु भयो, त्यही नियम अनुसार गर्गाचार्य अथवा गर्गगोत्रीय बन्धुहरूले पालना गर्नुपर्ने हुन्छ। जस्तै म अत्रि गोत्रको भएँ, महर्षि अत्रिले जो नियम बनाइदिनु भयो त्यसमा हाम्रो कुलले हिँड्नुपर्ने हुन्छ। यो त भयो कुलाचारको नियम। र त्योभन्दा मास्तिर अब निर्णय जो छ, यो निर्णय हेर्दाखेरि चाहिँ मलाई पनि कस्तो लाग्छ भनेदेखि पूजा गर्न भ्याइएन भने माफ पाइएला, व्रत बस्नु सकिन भने माफ पाइएला, तर जुठो सुतक आफ्ना बन्धुमा आयो भने जति दिन लाग्छ त्यति त बार्नुपर्छ शास्त्रको विधि अनुसार। त्यसमा माफ हामीले पाउँछौँ जस्तो मलाई लाग्दैन। किनभने बन्धुहरूको दिवंगत पछाडि को कति पुस्ता परको हो, त्यसले चाहिँ आफूले कति दिन बार्नु पर्ने त्यसलाई खोजी गरेर चाहिँ बार्नै पर्छ जस्तो मलाई लाग्छ। किनभने यसले पछि हामीलाई त नगर्ला, हाम्रा सन्ततिलाई पीडा गर्छ। सन्ततिहरू यसका चाहिँ पीडित हुन पुग्छन्। यसैले हाम्रो निर्णय सिन्धुको भाषामा के छ भने जहाँसम्म सपिण्डी जोड्न पुगिन्छ त्यहाँसम्मका बन्धुहरू सपिण्ड दाजुभाइ हुनुहुन्छ। सपिण्ड दाजुभाइहरूलाई 10 रात्रि जुठो लाग्छ भनिएको छ, जो चाहिँ नजिकै हुनुहुन्छ सपिण्ड भित्रकोलाई। यो भनेको 4 पुस्ता हो। मदेखि उँभो 4 पुस्ता जहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्मका दाजुभाइहरू चाहिँ सपिण्ड दाजुभाइ हुनुहुन्छ। उहाँहरूले चाहिँ 10 रात्रि यानि 11 दिनका दिन उहाँहरूलाई आश्वास मुक्त हुन्छ। यो निर्णय सिन्धुको भाषा नै गरुड पुराणमा पनि यही छ। चतुर्थे दशरात्रि स्यात् षड्निशा पुंसी पञ्चमे भन्छ। 5 पुस्ता पर गएको दाजुभाइलाई षड्निशा अरे 6 रात्रि मात्रै ढिलो लाग्छ। यानि 7 दिनको दिन बिहान चाहिँ उहाँले पञ्चगव्य प्राशन गरेपछि आश्वास मुक्त हुन्छ। त्यसै गरी अब 6 पुस्ता पुगेको दाजुभाइ हो भने 4 रात्रि मात्रै ढिलो लाग्छ। जो चाहिँ 6 पुस्ता पर पुग्नु भएको दाजुभाइहरू हुनुहुन्छ उहाँले 4 रात्रि बारे भयो। त्यसै गरी 7 पुस्ता पुगेको दाजुभाइहरूलाई 3 दिन मात्रै जुठो लेखेको छ। 8 पुस्ता पुगेको दाजुभाइहरूलाई चाहिँ 1 दिन जुठो आश्वास लेखेको छ निर्णय सिन्धुमा। जो 8 पुस्ता परको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 1 दिन बारे पुग्यो। र 9 पुस्ता परको जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले 2 प्रहर यानि 6 घन्टा सुन्नेको अवधिले 6 घन्टा बारी दियो भनेपछि चाहिँ त्यो आश्वास मुक्ति हुँदो रहेछ। र 10 पुस्ता पुगेको जो दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ सुन्ने बित्तिकै नुहाइदिनु भयो भने आश्वास मुक्ति हुन्छ। यो निर्णय सिन्धुमा गरुड पुराणको भाषा हो। गरुड पुराणको सारोद्धारको 13औं अध्यायको यो वचन हो। अब त्यसो त हाम्रो दाजुभाइहरू कति विदेशमा हुनुहुन्छ। विदेशमा कोही दाजुभाइ बित्नुभयो, यहाँ पनि उहाँहरूको दाजुभाइ प्रशस्तै हुनुहुन्छ।
उहाँ विदेशमा बित्नु भएको दाजुभाइ सपिण्डभित्रको दाजुभाइ उहाँ बित्नुभयो, यहाँ पनि सपिण्ड दाजुभाइ हुनुहुन्थ्यो भने चाहिँ जुन दिन सुनिन्छ उहाँ 10 दिन पुगेका दिन यहाँका दाजुभाइलाई पनि आश्वास मुक्ति भयो होइन। 10 दिन कटेपछि सुन्यो भने चाहिँ के गर्ने, उहाँ 10 दिन बितिसक्यो। अब यहाँको दाजुभाइले सुन्यो भने पनि 3 रात्रि चाहिँ जुठो लाग्ने निर्णय सिन्धुले त्यसरी बताएको रहेछ। देशान्तर्गतम कश्चित श्रीणुयाद्यो अहर्निशम, यो निर्णय सिन्धुको भाषा। यदि होइन वर्ष दिन पुगेपछि यहाँको दाजुभाइले सुन्यो यदि भने चाहिँ सुन्ने बित्तिकै नुहाइदिने विधान छ, वर्ष दिन नागेपछिको हकलाई चाहिँ। त यी नियम र नीतिहरूमा रहेर सकेसम्म हामीले चाहिँ आफ्नो आफ्नो कुल परम्परा अनुसार कहिलेकाहीँ निर्णयमा आफूलाई चाहिएको निर्णय नभेटिन सक्छ, कहिलेकाहीँ आफूलाई जो चाहिएको थियो त्यो नभेटिन सक्छ। यस्तो अवस्थामा वेदले हामीलाई 4वटा मार्ग दिएको छ, एउटा वेदाचार, एउटा कुलाचार, एउटा ग्रामाचार र एउटा देशाचार। यी 4वटा आचारहरू वेदले हामीलाई दिएको छ। हामीले निर्णयमा वेदमा त्यो कुरा भेटेनौँ भने हाम्रो कुलाचार प्रयोग गर्ने हो। कुलमा के चलेर आयो सो बमोजिम, पुर्खाहरूले के गरे सो बमोजिम। यदि त्यो पनि हामीलाई उपलब्ध हुन सकेन, कुलको कुरा पनि हामीले पत्ता लगाउन सकेनौँ भने अब हामी ग्रामाचारमा आउँछौँ। गाउँमा के चलेको छ, गाउँमा चलेका नियमहरूलाई पनि प्रयोगमा ल्याएर आफूले शुद्धि हुने कामहरू निर्णय सिन्धुले बताउँछ। र सोही बमोजिम हामीले गऱ्यौँ भने चाहिँ निश्चय पनि हामी भन्दा पनि हाम्रा सन्ततिहरू, त्यो सन्ततिहरूमा घुनपुतली नलागोस्, ती सन्ततिहरू त्यस प्रकारका दुराचारी नबनुन्, यो उद्देश्यले नै कुल परम्परा, हाम्रो कुल पूजा गर्ने, कुल देवताहरूको स्थापना गर्ने यो पद्धति चलि आइरहेकै छ, सबैको यही चलिरही आइरहेछ। र सोही बमोजिम अब शास्त्र त अगाध छ, सबै जानेर सबै हेरेर त्यो साध्य हुँदैन। त्यसैले आफूलाई कुन चाहिएको हो त्यही मात्रैलाई अनुसरण गर्न सकियो भने पनि हामी अवश्य व्यवधान्य हुनेछौँ। र यो जुठो सूतकको बारेमा धेरै निर्णयहरू छन्, तर हामी कस्तो रहेछौँ भने हामी मानव 2 प्रकारका हुँदा रहेछौँ। हाम्रा शाखा 2टा छन्। यो भारतवर्षमा एउटा विन्ध्याचल भन्ने एउटा पर्वत छ, त्यो पर्वतबाट उत्तरपट्टि बस्ने तपाईँ हामी जो छौँ, हामीले वेदलाई माध्यान्दिनीय शाखा मान्ने गर्छौँ। त्योदेखि दक्षिण बस्ने जति मानवहरू हुनुहुन्छ उहाँहरू काण्डयन शाखा मान्नुहुन्छ। काण्डयन शाखा मान्नेहरूको लागि के छ भने मातापिताको अवसानमा पर घर गएकी छोरीलाई 5 दिनभन्दा बढी बार्नु पर्दैन भनेर निर्णय सिन्धुमा पनि लेखिदिएको छ। तर त्यो हाम्रो शाखाको लागि होइन, त्यो चाहिँ काण्डयन शाखाको लागि लागू हुने कुरा हो। अहिले हाम्रो नेपालको पश्चिमतिर त झन्डै यही कुराहरू पनि लागू गर्छन् होइन। तर त्यो चाहिँ हामी विन्ध्याचलमाथि उत्तरपट्टि बस्ने जति पनि छौँ ती सबैले चाहिँ त्यो माध्यान्दिनीय शाखा नै मान्नुपर्छ, जस अन्तर्गत पर घर गएका छोरीलाई पनि 12 दिनसम्म आसुस बार्ने विधान छ। तर विन्ध्याचल बार्दैनन् किनभने उनीहरूको शाखामै त्यो उल्लेख छैन। यी कुराहरूलाई पनि बुझेर आफ्नो आफ्नो कुलमा आएका जुठो सूतकहरू जति छन्, यहाँ त के छ भने कति कुराहरू त हामी आफूले पनि बिगारेका छौँ। जस्तै वृद्धि सूतक भयो भने भइहाल्छ, न्वारण 5 दिनमा गरे भइहाल्छ नि भनेर हामी त्यस्तो खालका कुरा पनि गर्छौँ। तर वृद्धि सूतक पनि सूतक नै हो र मृत्यु सूतक पनि सूतक नै हो। यही हिसाबले चाहिँ वृद्धि सूतक र मृत्यु सूतकले हामीले बार्ने गऱ्यौँ भने निश्चय पनि हाम्रो कुल, हाम्रो परम्परा, हाम्रो संस्कृति अवश्यमेव पनि जोगिन्छ। नत्र त हामी हाम्रा कारणले हाम्रा सन्ततिहरू बर्बाद हुनबाट हामीले नै बचाउनुपर्छ। यो गर्नका लागि हामीले कुल परम्परालाई अगालेकै हुनुपर्छ। र मेरो विचारमा चाहिँ यो जुठो सूतकको निर्णय यसरी गऱ्यौँ भने हामी पक्कै पनि कसैबाट दोषी पनि हुँदैनौँ, शास्त्र बाहिर पनि हुँदैनौँ। शास्त्रभित्रैबाट हाम्रो कुल परम्परा अनुसारले हामी बार्ने गर्छौँ। र यहाँदेखि उता जति पनि जुठो सूतकका निर्णयहरू छन्, पछि पनि शास्त्र हेर्दै गयो, अरू नयाँ नयाँ कुराहरू केही प्राप्ति भयो भने चाहिँ हामी त्यसलाई फेरि पनि राख्ने कोसिस गर्ने नै छौँ। र आजको यो जुन सभा छ, यो सभामा उपस्थित हुने सबैजना भक्तजनहरू, सबैजना बन्धुहरू, जो मैले मान्नुपर्ने माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई फेरि पुनः नमन गर्दै यो वार्षिक
13औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले जानेका 2 शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय चुडाल बन्धु, जय कल्याण। र हाम्रा गर्गगोत्रीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी तथा हाम्रा भान्जा भान्जी नाता कुटुम्ब र हामीहरूले चुडाल बन्धु कल्याण समितिले निम्ता गरेर यहाँ निम्तालाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवादका साथ नमस्कार। मैले अघि प्रतिवेदन सरस्वती हेर्दाखेरि एउटा कुरो के भेटाएँ भने, म एउटा संस्थापकको नाताले हाम्रो यो चुडाल बन्धु कल्याण समिति नामाकरण गरेर 2048 साल असार 15 गतेदेखि सुरुवात भएर असार 15 गतेको दिन यसले जन्म लिएर आइरहेको संस्था हो। अहिले करिब करिब 29 वर्ष भयो होला र यसमा हामीहरूले त्यही मिति कायम गरेर रजत जयन्ती मनाउनु पर्ने 25 वर्षमा रजत जयन्ती मनाउनु पर्ने आवश्यकता थियो। त्यो हामी भुलवश हामी पछि पऱ्यौँ, त्यो मनाउन सकिएन। र आज हामीहरूले यहाँ प्रतिवेदनमा हेर्दाखेरि 55 सालमा मेरै सक्रियताबाट यो दर्ता भएको समिति हो र त्यही 55 सालदेखि यताका कुराहरू हामीहरूले यहाँ भेटाउँदैछौँ। त्योभन्दा अगाडिको 7 वर्षका कुराहरू हामीहरूले थाँटिराखेका छौँ। यो प्रतिवेदनले थाँटिराखेको छ र यो किन थाँटिरह्यो र त्यो 7 वर्षको कार्यकालमा तत्कालीन त्यतिखेरको समितिले कति काम गर्यो, कति उन्नति प्रगति गर्यो भन्ने कुरो चाहिँ यहाँ देखिँदैन। यो प्रतिवेदनले बताएर किनभने 55 सालदेखि भनेर यहाँ लेखिएपछि त्यहाँदेखि यता मात्रै मैले बुझेँ र त्यसै कारणले अब यो कुरो एउटा मैले यहाँ राख्न चाहेँ। त्यो जन्म, यो संस्था जन्म भएको चाहिँ 48 साल नै कायम गर्नुपर्छ। दर्ता गर्न त हामी 5-7 वर्ष पछाडि हामीले दर्ता गरेका हौँ र त्यसलाई छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो। र मैले यो मन्दिर हाम्रो परिवारले यो मन्दिर निर्माण गरिसकेपछि पछाडि मैले एउटा सानो त्यही मन्दिरको बारेमा, हामीहरूको कुल को बारेमा र वंशको बारेमा एउटा सानो छोटो कविता यहाँ लेखेको छ। वंश र कुल, म अलिकति कमजोर अवस्थामा भएको हुनाले अलिक सास अलि बढेर आउँछ, माइक्रोफोन नजिक सास अलि बढ्छ। यसलाई सकारात्मक हिसाबले तपाईँहरू सुनिदिनु होला। गोत्र हाम्रो गर्ग रहेछ, प्रवर रहेछ 5, थर हाम्रो चुडाल अनि ब्राह्मण रहेछ जात। पहिलो थलो डोटी जिल्ला, दोस्रो दाङ सल्यान, कुल देवता गोरिल काली सदा गर्छन् कल्याण। तेस्रो जिल्ला ताप्लेजुङ मिचिरिङ भन्ने ठाउँ, जोसिला हाम्रा पुर्खाहरूले कमाए इज्जत र नाम। अहिले सबै फैली गए मेची महाकाली, भारत र अरू देशमा पनि प्रगतिको लाली। सनातन धर्म मानी कुकर्मबाट अलग छन्, कुल देवताको आशीर्वादले सबै सन्तति हर्षित छन्। गोरिल कालीको भक्त भएर गरौँ पूजा कुलको, फलफुल नैवेद्यको भोग लगाउँ, क्षमा मागौँ भुलको। वंश उद्धार गर्ने कुल हुन् उनै गोरिल काली, दरिद्रता र महामारीबाट बचाउने भोले काली। त्यसै भई पुर्खाले कुल पूजाको निरन्तरता दिएछन्। कुल धर्मको रक्षा गरी सन्ततिलाई आशिष दिएछन्। पुर्खाको धर्म अक्षुण्ण राख्न गरौँ नयाँ प्रण गरौँ नयाँ पिँढी। यसैमा छ हाम्रो कल्याण, विश्वासका साथ अघि हिँडी। यही हो, समाप्त भयो। र यो मैले अरू केही कपी पनि गरेर ल्याएको छु र यहाँहरूको हातमा राखिदिनको निम्ति म कुनै एक व्यक्तिलाई यहाँ आउन आग्रह गर्दछु। आज यो चुडाल बन्धु कल्याण समितिको साधारण सभामा उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिँदै मेरा 2टा कुरा यहाँ राख्छु। मेरो अलिकति अस्वस्थताको कारणले म यहाँ धेरै उभिन पनि असक्त छु र
सबैलाई मेरो तर्फबाट धन्यवाद। धन्यवाद बुबा संस्थापक अध्यक्ष आदरणीय भद्रप्रसाद चिडालज्यू, जसले कुल र वंशको विषयमा शीर्षक राखेर कविता वाचन आफ्नै कलमबाट लेखेको कविता वाचन गरेर बिदा हुनुभयो। र हामी बिचमा खाजा पनि आइसकेको छ। खाजालाई र पानीलाई व्यवस्थित गरिदिनु हुन म कार्य समितिका चुडाल बन्धुका भान्जा आदरणीय भक्ति सिटलाज्यू, राष्ट्रिय व्यक्तित्व, उहाँलाई म सारगर्भित शुभकामना मन्तव्यको लागि अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। म 7औं पिँढीमा पढ्दो रहेछु। 7औं पिँढीका मेरा दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई सादर अभिवादन गर्न चाहन्छु। साधारण सभा भएको बेला, यो अधिवेशन भएको बेला मलाई अत्यन्तै स्नेहपूर्वक चाहिँ मेरो मामलीहरूले बोलाउने गर्नुभएको छ। योभन्दा अगाडि सुरुङ्गा क्याम्पसको हलमा भएको चुडाल बन्धुको यो साधारण सभामा मलाई चाहिँ नि भान्जा भान्जीको तर्फबाट मलाई बोलाइएको थियो र ज्वाइँको तर्फबाट, ज्वाइँहरूको तर्फबाट प्रहलाद प्रसाई, मेरो चाहिँ उहाँ भान्जा दाजु पनि हुनुहुन्छ, प्रहलाद प्रसाईजीलाई ज्वाइँहरूको तर्फबाट बोलाइएको थियो। सुनिँदैछ। त्यो बेला चाहिँ अत्यन्त गर्व महसुस भएको थियो। हिजो मात्रै गोपाल हजुरबुवाले ल भान्जा भान्जीले चाहिँ आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म आज अरू धेरै काम भएर छोडे पनि मेरो मामा घर पहिलो हो। जुन कुलबाट मैले यो धरतीमा बाँच्ने संस्कार सिकेँ, पिताजीहरूले गर्ने संरक्षण र आमाहरूले दिने संस्कार, पिताले दिने संरक्षण र माताले दिने संस्कारले नै मान्छे बाँचेको हुन्छ, जीवन्त हुन्छ। मलाई चाहिँ संस्कार दिने परिवार चाहिँ चुडाल बन्धुहरूको परिवारकै संस्कारमा म हुर्केको छु। त्यसैले म यहाँहरूको आमन्त्रणा जुन गर्नुभयो त्योप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेषतः म राजनीति क्षेत्रमा सक्रिय छु र मैले विगत 42 वर्षदेखि म जब अलिकति चेतना भएर म कलेजमा पुगेँ, 2035 सालमा एसएलसी पास गरेपछि म जब कलेजमा पुगेँ त्यो बेलादेखि चाहिँ म राजनीतिमा नै सक्रिय विश्लेषण गरेको छु। देशलाई परिचालन गर्नका लागि आवश्यक पर्ने नीतिहरू तर्जुमा गर्ने र त्यसलाई परिचालन गर्ने मुख्य नीति नै राजनीति हो। त्यो व्यापार नीति हुनसक्छ, त्यो धर्म नीति हुनसक्छ, त्यो उद्योग नीति हुनसक्छ, त्यो सुरक्षा नीति हुनसक्छ, त्यो परराष्ट्र नीति हुनसक्छ। विभिन्न खालको नीतिहरूको संयोजित रूप नै राजनीति हो। र राजनीति गर्दा के गर्न पर्ने रहेछ भन्ने कुराको मैले चाहिँ आफूले विश्लेषण गरेर अनुभव गरेकोमा, राजनीति गर्ने भनेको कुनै एउटा पार्टीको सदस्यता लियो अनि त्यसको झोला बोकेर एकदमै ल्याङ्ठो भएर हल्लुड भएर कुद्ने कुरा राजनीति होइन रहेछ। राजनीति भनेको जुन क्षेत्रमा बसेको भए पनि आफूले जिम्मेवारी लिएको अथवा आफू संलग्न भएको क्षेत्रलाई, त्यो क्षेत्रमा हुने आफ्नो कर्तव्यलाई बखुबी निर्वाह गर्ने कुरा नै राजनीति रहेछ। शिक्षकले गर्ने राजनीति भनेको असल विद्यार्थीलाई आफू अध्ययन गर्ने, अनुसन्धान गर्ने र भोलिको पिँढीलाई भविष्यको कर्णधार बनाउनका लागि समग्र समर्पण गरेर अध्यापन गर्ने कुरा नै शिक्षकको राजनीति रहेछ। उद्योगपतिको राजनीति देशमा अनुसन्धान, विश्वमा अनुसन्धान भएको विभिन्न त्यो आधुनिक उपकरणहरूलाई प्रयोग गरेर उद्योगको बढावा दिएर देशको अर्थतन्त्रलाई बलियो बनाउने कुरा, त्यो उद्योग नीति नै राजनीति रहेछ। र हामी समाजमा बसेका, परिवारमा बसेका सबै मान्छेहरूले आफूले पाएको कर्तव्यलाई बखुबी निर्वाह गर्ने कुरा राजनीति रहेछ। मैले त्यही बुझेको छु र राजनीति गर्दा कसरी गर्ने भन्ने कुरा पनि मैले आफ्नो विश्लेषण गरेको छु। राजनीति मेची महाकाली दौडेर राजनीति हुँदैन। राजनीति मूलतः 3 किसिमबाट गरिन्छ, एज अ लिडर, एज अ क्याडर र एज अ भोटर्स। नेता भएर, कार्यकर्ता भएर र मतदाता भएर राजनीति गरिन्छ। र त्यो समय कसरी लगाउने त भन्दाखेरि मतदाता मात्रै भएर पनि समय लगाउन सकिन्छ। मतदाता मात्रै भएर राजनीतिमा त्यति नै सहभागी हुन्छ मतदाता पनि, र कार्यकर्ता भएर आफ्नो पार्टीको नीति निर्देशन र आफ्नो विचार, कार्यक्रम र आदर्श र दर्शनलाई समाजमा पुर्याएर कार्यकर्ता भएर पनि गर्न सकिन्छ। नीति निर्माणको तहमा बसेर आफ्ना पार्टीमा सङ्गठित र समग्र देशलाई संरक्षण दिने नेतृत्व गरेर, नीति निर्माण गरेर र नेतृत्व गरेर नेता भएर पनि राजनीति गर्न सकिन्छ। यसमा आफू जत्रो क्षेत्र ओगट्न सकिन्छ त्यो
क्षेत्र ओगटेर राजनीति गर्न सकिन्छ। तर हरेक राजनीति हरेक व्यक्तिबाट सुरु हुन्छ, आफूबाट सुरु हुन्छ। समाज परिवर्तन गर्न चाहने मान्छेहरूले आफूलाई परिवर्तन गरेन भने राजनीति हुँदैन। त्यस कारणबाट हामी प्रत्येक घरका व्यक्तिहरूले राजनीति गर्दा आफूलाई परिवर्तन गर्ने, आफूलाई सकारात्मकताका साथ अगाडि बढाउने, देश हितमा बढाउने पहिलो चाहिँ त्यो आफूलाई परिवर्तन गरेर अनि आफ्नो परिवारलाई गरेर, आफ्नो कुललाई गरेर, आफ्नो समाजलाई गरेर चाहिँ परिवर्तन सम्भव छ। त्यसैले हामी सबैले हाम्रो घरलाई सुधार्ने काम गऱ्यौँ भने त्यो चाहिँ सबै मान्छेको राजनीति सफल हुन्छ। र बिपी कोइरालाले भन्नुभएको छ, एउटा घरलाई जसले राम्ररी परिचालन गर्न सक्छ त्यसले देश परिचालन गर्न सक्छ, देशलाई सञ्चालन गर्न सक्छ। जस्तो एउटा घरमा अर्थनीति हुन्छ, घरको आर्थिक व्यवस्था कसरी मिलाउने, आमाले के भूमिका निर्वाह गर्ने, बाबुले के भूमिका निर्वाह गर्ने, परिवारको कुन सदस्यले गाई गोठ खेतीबाडी हेर्ने, कसले व्यापार बट्टा हेर्ने, कसले छरछिमेकसँगको सम्बन्ध हेर्ने, कसले घर किचोला यताउतामा हेर्ने हुन्छ। त्यस्तै एउटा घर सञ्चालन गर्ने व्यक्तिले देश सञ्चालन गर्न सक्छ भन्ने बिपीले भन्नुभएको छ। त्यस कारणबाट हामी चुनाव बन्धुहरूले यो जुन भेला गर्नुभएको छ त्यो चुनाव बन्धुलाई व्यवस्थित ढङ्गले, जुन आज तपाईँहरूको जुन व्यवस्थित ढङ्गले मैले गरेको पाएँ, वास्तवमै यही नै हो हामीलाई सिकाउने। जस्तो हामी सिटौला बन्धुहरूले पनि यो चुनाव बन्धुहरूको यो भवन निर्माण भइसके पछाडि, अरूहरूका पनि निर्माण भइसकेपछि हामीले पनि एउटा चाहिँ नि भवन निर्माण गरौँ, चुनाव के अरे सिटौला बन्धुको पनि भनेर भर्खर थलानी गरेका छौँ। अस्ति काठमाडौँमा भएको सिटौला बन्धुको अधिवेशनबाट हामीले चाहिँ नि भवन निर्माण गर्न भनेर हामीले पनि अलिअलि पैसा चाहिँ सङ्कलन गर्न थालेका छौँ। यहाँ गरे वहाँ हुन्छ, यहाँ वहाँ भएपछि सबैतिर हुन्छ, यत्र भए तत्र हुन्छ, यत्र र तत्र मिलेपछि सर्वत्र हुन्छ। त्यसैले जस्तो चुनाव कुलमा राम्रो काम भयो भने म चुडालहरूको भान्जो मार्फत सिटौला कुलमा पुग्छ। चुडाल सिटौला घिमिरे मैनाली सङ्ग्रौला उप्रेती हुँदै सर्वत्र हुन्छ। त्यसैले यत्र सुधारौँ तत्र सुध्रन्छ, यत्र तत्र मिलेपछि सर्वत्र सुध्रिन्छ। त्यही नै राजनीति हो, त्यही नै समाजलाई परिचालन गर्ने एउटा आचार संहिता हो। म यस कुरामा चुनाव बन्धुहरू सफल भएको महसुस गरेको छु र यो 13औं वार्षिक साधारण सभामा यहाँहरू उपस्थित हुनुभयो र मलाई पनि निम्तो दिनुभयो। म सधैँभरि मामाहरूको स्नेहबाट वञ्चित नहौँ, म सधैँभरि मामाहरूको मेरो मामलीको, मेरो हजुरबाहरूको चाहिँ हात मेरो शिरमाथि सदैव रहन्छ भन्ने कुराको म अपेक्षा गर्दै यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद विशिष्ट अतिथि एवं भान्जा भक्ति सिटौलाज्यू। र आजको यस साधारण व्यक्तिगत मेरो तर्फबाट म नेपालीका झापक तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथसाथै यो कार्य समिति जसले आज अधिवेशन गर्दैछ, यो कार्य समितिलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु कि आज हामी यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि एउटा ठुलो अनुभव पनि आज हामीले यहाँ प्राप्त गर्दैछौँ कि यो समितिले चुडाल बन्धुको हितका निमित्त, चुडाल बन्धुका पितृहरूको उद्धारका निमित्त, चुडाल बन्धुका समग्र समृद्धि र प्रगतिका निमित्त मात्र नभएर यो गाउँ, यो ठाउँ, यो समाज र यो राष्ट्रकै समृद्धि र प्रगति हुने किसिमको जुन प्रकारको उद्देश्य लक्ष्य राखेर यो कार्यक्रमको आयोजना गरेको छ, यो संरचनाहरू निर्माण गरेको छ, यो अत्यन्त उदाहरणीय कार्य बनेको छ। यो कार्य समितिले जो कार्य गरेको छ त्यो कार्यप्रति हामी आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र साथसाथै आज यो कार्यक्रम मार्फत नयाँ समिति पनि निर्माण हुने कुरा हामी सुन्दैछौँ अधिवेशन मार्फत, र अब बन्ने समिति पनि त्यो ढङ्गको समिति निर्माण हुन सकोस् जसले चुडाल बन्धुहरूको मात्र नभएर यो देशभित्र रहेका विभिन्न जात जातिहरूको पनि उन्नति, प्रगति र समृद्धि र राष्ट्रको समेत प्रगति हुने किसिमको नेतृत्व आज यो फोरमबाट निर्माण हुन सकोस्, यसको निमित्त पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो कुरा गर्न चाहदिनँ। आज वास्तवमा यो कार्यक्रममा म सहभागी हुँदै गर्दाखेरि मलाई अत्यन्तै रमाइलो लागिराखेको छ। मलाई एकछिन पनि हल्लो महसुस भइराखेको छैन। म पनि एउटा राजनीतिक कर्मी, हाम्रो दिनचर्या नै यसरी नै बित्छ, मिटिङ, बैठक, कार्यक्रम, आमसभा, समारोह। तर हामी
बडा सभा समारोह मिटिङ बैठकमा उपस्थित हुँदै गर्दाखेरि कतिखेर यो कार्यक्रम सकेर बाहिर निस्किने भन्ने हामी नेतृत्व तहमा रहेका मात्र होइन सहभागी साथीहरूमा पनि त्यो प्रकारको भावनाले खेलिराखेको हुन्छ। तर आज यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि मलाई अलिकति पनि खल्लो पनि लागिराखेको छैन। यो जति कार्यक्रम बढ्दै जान्छ मलाई त्यति रमाइलो पनि हुँदै गइराखेका छ कि हामी पनि गोदार बन्धु गोदार थापा काश्यप गोत्र हामीले पनि यस्तै एउटा समाजको यहाँ सृजना गर्ने काम गरिराखेका छौँ। यो लक्ष्मीपुरभन्दा 4 किलोमिटर माथि उत्तरपट्टि अर्जुनधारा वार्ड नम्बर 4 नगरपालिका वार्ड नम्बर 4 मा मेरो अलिकति जमिन छ। त्यहाँ मैले गोदार थापाहरू माथि आज चाहिँ हावा बोल्ने कामहरू पनि भइराखेको छ। यी उपलब्धिहरू समाप्त हुने अवस्था पनि हामी देखिराखेका छौँ। त्यसैले आज हाम्रा बन्धुका कुराहरू किन नहोस्, हाम्रा बन्धुभित्रका अधिकारका कुराहरू किन नहोस्, हामीले यी सङ्घ संस्थाहरू सञ्चालन गर्ने कुराहरू किन नहोस्, यी स्वतन्त्र र निर्वाध रूपबाट चाहिँ अगाडि बढ्न पाउनुपर्छ। त्यो कुराहरू लोकतन्त्र मात्र सम्भव हुने भएको हुँदाखेरि अहिले लोकतन्त्रमाथि जुन सङ्कट देखिएको छ, हामी जो जहाँ भए पनि यो लोकतन्त्रमाथि देखिएको सङ्कटलाई हामीले दूर गरेर मुलुकलाई एउटा सहज र सही ढङ्गबाट अगाडि बढ्ने कुरामा हामी लागौँ। त्यो कुरामा हामीलाई सफलता मिल्यो भने हामी सफल हुन्छौँ, मुलुक सफल हुन्छ र हामीले गरेका कार्यहरू चाहिँ यसले विश्वव्यापी रूपबाट मान्यता प्राप्त गर्न सक्छ। यो कुरामा हामी लागौँ र फेरि पनि एकपटक यो चुडाल बन्धु आजको यो 13औं साधन सभा र यो 7औं यो अधिवेशनको म पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय चुडाल बन्धु। विशिष्ट अतिथि उद्धव थापाजी। मेरै कारणले हो नि त, पहिला पनि नआएको होला, म चाहेको आउन सक्थेँ कि अब मेरो सरकारी जागिर कता कता जानु पर्यो, म आउन सकिनँ। मेरै कारण हो, यहाँहरूले त बोलाउनु भएको थियो। तर यसपालि चाहिँ विशेष गरी हाम्रो गोपाल काकाले ल बाबु आउनुपर्छ भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको हुनाले ल म जाउँ न त भनेर चाहिँ म यसैको लागि नै आएको। अस्ति 7 गतेमा आइपुगेको र यसमा चाहिँ मलाई निमन्त्रणा गर्नुभएकोमा केन्द्रीय समिति, अहिलेको जुन केन्द्रीय समिति छ उसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म आउन पाएँ र यहाँ कति मैले चिन्न त धेरै जसो परिचितै हुनुहुन्छ, मैले चिन्छु नि अब मेरो आफ्नो दाजुभाइहरूलाई। तर कति हुनुहुन्छ कि अब नयाँ अलिकति, म पनि अब 60-61 वर्षको भएछु, अलिक पुरानो बुढाबुढी अब भन्न लागेर हो कि कति नयाँ जेनेरेसनहरूलाई चिन्दिनँ पनि थिएँ। अब अहिले रिन्यू गर्ने मौका पनि पाएँ। अब यस पछाडि अब जुन हाम्रो बन्द सत्र हुन्छ त्यसमा म सबै चुडाल बन्धुहरूसँग चाहिँ छलफल गरेर चाहिँ चिन्जान गरेर चाहिँ रिन्यू गर्ने कोसिस गर्नेछु। मलाई लागेर मेरो श्रीमतीसँग सल्लाह पनि गरेका छौँ हामीले। तर अब के गर्ने भन्ने कुरा चाहिँ अब ठुलो त गर्न नसकेला, जति गर्न सकिन्छ गर्ने मैले चाहिँ विचार गरेको छु। र अब सबैसँग सल्लाह गरेर अब यो यहाँहरूको दाजुभाइको आशीर्वाद, हाम्रो पूर्वजहरूको आशीर्वादले नि म अब यतिको भएँ। मेरो छोरीहरू दुइटै डक्टर पनि भइसकेका छन्, MD भइसकेका छन्, एउटा त हुने आँदैछ होइन। त्यो भएको यो चाहिँ चुडाल बन्धुहरूकै आशीर्वाद हो, बुवाहरूको चाहिँ आशीर्वादले म यतिको भएको हुनाले म चाहिँ अब केही गर्नुपर्छ भनेर हामी सल्लाह गरेर केही गर्ने हो। अब के गर्ने भन्ने कुरा चाहिँ हामी सल्लाह गरेर निर्णय गरौँला। यो गरिहाल्ने भन्दा पनि तर यसले चाहिँ मलाई चाहिँ अब उत्प्रेरणा दिएको छ। यो जुन काम भएछ नि यहाँ, यसले चाहिँ उत्प्रेरणा दिएको छ मलाई चाहिँ केही गर्नुपर्छ भन्ने कुरो। र हामी साथीहरू अरू दाजुभाइसँग छलफल गरेर केही गर्नेछौँ। र यो अब यस पछाडिको बन्द सत्रबाट चाहिँ एउटा अर्को हाम्रो कार्य समितिको चुनाव हुने नै छ। त्यो कार्य समितिले चाहिँ अझ व्यापक रूपमा अब यसमा कस्तो भने अब अहिलेसम्मको यो स्ट्रक्चरभन्दा जस्तै काकाहरूले, भद्रप्रसाद काका, हाम्रो गोपाल काकाहरूले जुन यहाँ मन्दिर बनाइदिनु भयो, अब भीष्मले यो भवन बनाए होइन, त्यसै गरी अरूले पनि बनाउने भन्ने कुरा भएको छ। त्यो भन्दा पनि मलाई चाहिँ कस्तो लागेको छ भने अब बरु अब यो चुडाल बन्धु केन्द्रीय समितिले के कुरो चाहिए हो, मस्ट इम्पोर्टेन्ट के कुरो चाहिए हो त्यो बनाउने भनेर चाहिँ सुरु गरेर त्यसमा कसले कति सहयोग गर्ने हो त्यो गरेर चाहिँ एकमुष्ट रूपमा बनाऊँ। एउटा व्यक्तिले चाहिँ यो बनाइदिएँ भन्नुभन्दा सबैले मिलेर, जस्तै म कति दिन्छु, अर्को कति दिन्छ, जसले जति सक्छ त्यति दिन्छ र त्यो अनुसारको चाहिँ अनि एउटा स्ट्रक्चर के चाहिने हो, स्ट्रक्चर जस्तै यो यसैलाई स्ट्रक्चर चाहिने हो, अब पक्की स्ट्रक्चर गर्ने, हल बनाउने भने त्यही बनाऊ, कति लाग्छ कस्ट लाग्छ हिसाब गर्नु, सबैले जति दिन सक्छ आफ्नो क्षमता अनुसार सबैको चाहिँ त्यो सेयर पनि हुन्छ होइन, त्यसमा स्वामित्व पनि हुन्छ। त्यो हिसाबले जाउँ भने जस्तो लाग्छ मलाई चाहिँ होइन। यो उहाँहरूले बनाउनु भयो त्यो राम्रो गर्नु, फेरि त्यसलाई मैले अन्यथा लिएको होइन, त्यसरी चाहिँ बुझिदिनु भएन होइन, त्यो पनि त्यो राम्रो भएको छ।
होइन। तर अब गर्दाखेरि चाहिँ त्यो पनि गर्दा कस्तो हुन्छ भने कसैले एउटा स्ट्रक्चर बनाउन नसक्ने हुन्छ, म 1 लाख दिन्छु होला, 50,000 दिन्छु होला, 2 लाख दिन्छु भनेकोलाई त्यसले त बनाउने ठाउँ पाएन नि त। फेरि त्यो भए हुनाले त्यस्तो सबैलाई समेट्न चाहिँ एउटा त्यसो गरेर चाहिँ जाउँ कि भने जसरी मलाई लाग्यो। त्यसैमा छलफल पनि गरौँ। अब पछि हाम्रो अधिवेशन पछाडि नयाँ कार्य समिति पनि आउँछ, नयाँ कार्य समितिले त्यसमा चाहिँ ध्यान दियोस्, त्यो अनुसार गरोस्। अब र हाम्रो चुडाल बन्धुको चाहिँ जुन अब यो समितिहरूले जुन काम गरेछ, आमा बुवा कोष छ, आमा बुवा कोषको त म संस्थापक सदस्य पनि हो होइन। त्यसले जुन काम गरिरहेको छ त्यसले चाहिँ अब भविष्यमा गर्दै जाओस्। अब मलाई जुन सम्मान गर्नुभयो, अब म सम्मान गर्न लागि के काम गरिरहेको छु र मैले गर्नु त मलाई त्यस्तो त लाग्दैन। तर यहाँहरूले सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ हाम्रो चुडाल बन्धु केन्द्रीय समिति, हाम्रो हिमा देवी अक्षय कोष काका, हाम्रो आदरणीय काका भद्रप्रसाद काका हुनुहुन्छ त्यसको अध्यक्ष, त्यो संस्थाबाट हुन त मार्फत त चुडाल बन्धु कल्याण समिति केन्द्रीय समितिबाटै भयो होला होइन। तर उहाँको व्यक्तिगत काकाहरूको तर्फबाट भएको छ। त्यसको लागि चाहिँ म काकाहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अरू चाहिँ अब यो चुनावको चाहिँ यो अधिवेशनको सफलताको कामना गर्दै नयाँ कार्य समितिले आगो अधिवेशनमा फेरि म आउने कोसिसै गर्नेछु, किनभने अब म रिटायर पनि भएँ। रिटायर भएको हुनाले टाइम पनि फुर्सद हुन्छ होइन, त्यो भएकोले आउने कोसिस हुनेछ। कोही कतै जानुहुने छैन। यस पछाडि हामीलाई केही अब 1 घन्टाभित्रमा हामी त्यो कार्यक्रम पनि सक्छौँ। र सबै बन्धुहरू खुल्ला सत्रलाई समापन गरिदिनु हुन आजका श्रद्धेय सभापति विष्णु प्रसाद चुडालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। र खुल्ला सत्रबाट सञ्चालक म महासचिव प्रेम प्रसाद चुडाल प्रकाश पनि यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। जय चुडाल बन्धु। बन्धु कल्याण समितिको 13औं वार्षिक साधन सभा एवं 7औं अधिवेशनको कार्यक्रममा अत्यन्त प्रतिकूल मौसमका बावजुद बिहानी पख जाडो भएको थियो। आफ्नो नातोले भाइ भतिजो जे जस्तो पर्छ, यस साधारण सभाका प्रमुख अतिथि आदरणीय श्री कुलप्रसाद चुडालज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने लक्ष्मी भेटवालज्यू, हाम्रा आजका सम्मानित व्यक्तित्व एवं पत्रकार महोदय रेजिना गौतमज्यू, यसै गरी आगन एफएमलाई सञ्चालन गर्नुहुने हाम्रा भान्जा आदरणीय श्री रञ्जित भर्साईज्यू, यसै गरी नारी क्रिया सञ्चारको अध्यक्ष एवं कञ्चनजङ्घा एफएममा तपाईँ हामीले निरन्तर रूपमा यो कार्यक्रम र अन्य कार्यक्रम पनि साह्रै विशेष स्वादका साथसँग हामी लिइरहन्छौँ। आदरणीय श्री भीमा सेवा कोटीजी हुनुहुन्छ, उहाँ बसेको उहाँले सञ्चालन गरेको कार्यक्रम त्यो जति नै समय पनि अल्छी नलाग्ने यस्तो व्यक्तित्व यहाँ आउनुभएको छ। यसै गरी हाम्रो पत्रकार महोदय इन्दु पूर्वेली झापाज्यू र मैले मान्नुपर्ने हाम्रा सञ्चालक समितिका वरिष्ठ उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, समितिका सम्पूर्ण सदस्यज्यूहरू, आमाबुवा कोषका संयोजकज्यू, सम्पूर्ण सदस्यज्यूहरू, आमाबुवा कोषका पूर्व संयोजक एवं पूर्व कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष रविन्द्र चुडालज्यू, यसै गरी आमाबुवा कोषका संस्थापक सचिव श्री कृष्ण प्रसाद चुडालज्यू, पुराण आयोजक समितिका संयोजक तुलसी प्रसाद चुडाल जसलाई राजा भनिन्छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी यस बन्धुलाई अहोरात्र खटेर यस स्थानमा पुर्याउनु हुने चुडाल बन्धुका पूर्व सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व आमाबुवा कोषका सञ्चालक सदस्यज्यूहरू र विभिन्न तह र तबकामा रहेर कार्य गर्नुहुने सम्पूर्ण परिवारजनहरू, देश विदेशमा रहेर योगदान गर्नुहुने महानुभावहरू, आमाबुवा कोषमा अत्यन्त सक्रिय भएर खट्नुहुने यहाँ मैले देखिरहेको छु आदरणीय श्री भवानी चुडालज्यू, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुने सम्पूर्ण मैले मान्नुपर्ने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी, दिदी भिनाजु, भान्जा भान्जी, चेलीबेटी, छरछिमेक, पत्रकार र हामीलाई गत साल पनि योभन्दा अगाडि पनि र अहिले पनि निरन्तर रूपमा सहयोग गर्ने हाम्रा सञ्चारकर्मी कविन्द्र, हाम्रो भाइ प्रसाई कविन्द्र प्रसाईज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि आभार गर्दै यहाँलाई स्वागत गर्दै नमन टक्राउन चाहन्छु। म छोटो रूपमा संक्षिप्त रूपमा आफ्नो कुराहरू राख्न चाहन्छु, म समयलाई मध्यनजर गर्दै। अब चुडालको यो इतिहास लिएर जाँदा धेरै लामो रहन आउँछ, धेरै कुराहरू गर्नलाई धेरै नै समय रहने हुनाले मैले समयको
मध्यनजर गर्दै म अगाडि गर्न गइरहेको छु। म आज अत्यन्त सेन्टिमेन्टल पनि छु। एउटा युगको युगान्तकारीमा समेत सापेक्ष परिवर्तन रहने कुराहरूमा आजको दिनमा यहाँ आइरहँदा हामी हिजोको अवस्था र आजको अवस्थामा हामीले आमूल धेरै परिवर्तनका कुराहरू लिएर आइसकेका छौँ। यस कुराहरूलाई हामीले चाहिँ हृदयबाट मनन गर्ने अवस्था रहेको छ। अब यो प्रतिवेदनमा जति जे कुराहरू प्रस्तुत भएका छन् हामी यसलाई चाहिँ बन्द सत्रमा आएर चाहिँ हामी यसलाई छलफल गर्नेछौँ। र अहिले हाम्रो आमाबुबा कोषको कार्यक्रम यहाँ अहिले सञ्चालन हुन यो गत साल कोभिड-19को कारणले गर्न सकेनौँ। यसमा हामी सिङ्गो कार्य समिति आमाबुबा समिति परिवार हामी दुःखी भएका छौँ। यो कोषमा हाम्रो 22 लाखभन्दा माथि रकम अक्षय कोषमा छ। यो रकम हाम्रो अहिले गत साल पहिला हाम्रो ब्याज कम्ती भएको हुनाले त्यस ब्याजलाई यो आर्थिक वर्षले मेकअप गरेर हाम्रो त्यो क्रस गरिसकेको छ। अब आउने दिनहरूमा हाम्रो त्यो अक्षय कोष नभइकन हाम्रो ब्याजबाट मात्रै त्यो कार्यक्रम हामी सञ्चालन गर्न सक्ने समेत म यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। कुराहरू धेरै आएका छन्, धेरै कुराहरू छन् यहाँ। यो धरतीमा जहिले जुन यो स्थानमा हामी उभिएका छौँ, तपाईँ हामी सबैको यहाँ थोर बहुत रकम जे छ जति छ हुनेले धेरै दिउँ, नहुनेले कमी दिउँ, तन मन वचन र हृदय भावनाले दिएको हुनाले म सबैप्रति यहाँहरूप्रति यो कार्यक्रमलाई सफल पार्न चुनाव बन्धुलाई उत्थान र प्रगतिका निम्ति यहाँसम्म सहयोग गर्नुहुन सम्पूर्ण मानवहरूलाई फेरि म पुनः हृदयबाट सम्झन चाहन्छु। र आज विशेष त कुरो आज दुःखी पनि छौँ। हाम्रो टिमवर्क गरेर हिँड्नुहुने आदरणीय छत्रप्रसाद चुडालज्यू, उहाँ क्यान्सर अवस्थाले अत्यन्त ग्रसित भएको अवस्था छ। उहाँको 4 स्टेपमा अवस्था उहाँको छ। उहाँको दिल्ली उपचार गरेर लिएर आइयो राजीव गान्धी हस्पिटलमा। उहाँलाई अहिले महिनाको 6 लाख 15 दिनमा 3 लाखको एउटा इन्जेक्सन लगाउनु पर्दो रहेछ। उहाँसँग कुरो भयो, अत्यन्त उहाँ पनि रुनुभयो, म पनि रोएँ। यस्तो अवस्था रहेको छ। उहाँलाई हामी तपाईँ यहाँबाट सम्पूर्णले जोरदार उहाँलाई चाहिँ पाथिभरा माताले पशुपतिनाथले सारा देवताहरूले चाहिँ शक्ति प्रदान गरेर उहाँको जीवन फेरि पुनः स्थानमा आएर चाहिँ उहाँको रोग निको होस् भन्ने हामी चाहन्छौँ। यसै गरी चुडाल बन्धुको केन्द्रीय कार्यालय सुरुङ्गामा जुन निर्मित भवन हामीले तत्काल हाम्रा बेनुप्रसाद चुडालजीको अध्यक्षमा त्यो कार्य जुन गरेका थियौँ त्यसको संयोजक हुनुहुन्थ्यो यादव प्रसाद चुडालज्यू, जो कन्काई नगरपालिका घैलेडोबा वार्ड नम्बर 9 मा हुनुहुन्छ। उहाँ पनि पोस्टेडको बिरामीबाट अत्यन्त ग्रसित भएर रहनुभएको छ। उहाँको पनि शीघ्र लाभको हामी कामना गर्न चाहन्छौँ। यसै गरी हाम्रो चुडाल बन्धुको पूर्व सचिव आदरणीय श्री धनपति चुडाल र उहाँका भाइ छविलाल चुडाल दुवै दाजुभाइहरू क्यान्सरको अवस्थामा ग्रसित हुनुहुन्छ। त्यसमा धनपति चुडालको एउटा सुलभ तरिकाले उहाँको चाहिँ एउटा क्रमिक रूपमा सुधार भएको अवस्था छ भने छविलाल चुडालको अत्यन्त गम्भीर अवस्था रहेको छ। उहाँहरूप्रति पनि चाहिँ हामी यहीँबाट चाहिँ सम्झ्यौँ, उहाँहरूको चाहिँ सुधार होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आज हामी दुःखका साथ हामीले भन्नै पर्छ, हामी चाहेर पनि कतिजना उपस्थित हुन सकेका छैनौँ। समय बावजुद आज हाम्रो यहाँ हामीले अबिर चलाएका छैनौँ, रङ चलाएका छैनौँ। आज हामी जुठोको 4औं दिनमा छौँ। हाम्रो आदरणीय दाई गङ्गा चुडाल जो काठमाडौँ रहनुहुन्थ्यो, उहाँको घटना गएको आज 4 दिन छ। उहाँको काँचकिरिया बिर्तामोड देवी बस्तीदेखि पूर्वपट्टि त्यो शिव मन्दिरको छेउमा भएको छ। अब मैले यहाँहरूलाई काँचकिरिया कहाँ भएको छ भन्ने खालको दुविधा नहोस् भन्ने कुराहरू यहाँ मैले निवेदन गर्न चाहेँ। र यो हाम्रो भवनमा यो स्थानमा उभिरहँदा यो जग्गा हामीलाई सर्वप्रथम हामीलाई सौजन्य गर्नुहुने हाम्रा आदरणीय भाइ श्री प्रसाद चुडाल, अर्जुन चुडाल, देवनारायण चुडाल, गङ्गा चुडाल लगायतका सदस्यहरूले हामी बन्धुलाई 1 कट्ठा जमिन निःशुल्क रूपमा दिनेछौँ र हामी यहाँ स्थापना भएमा हामी यो सहयोग गर्नेछौँ। यो कुरा आइसके पछाडि हामीले धेरै विचार विमर्श गर्दै जाँदा, जग्गा खोजी गर्दै जाँदा हामीले उचित ठहराएर यो ठाउँलाई लिएका छौँ। र हामीले सुरुमा 5 कट्ठा लिने भनेर भनेका थियौँ। पछाडि हामीले
हाम्रै संस्थाको अलिकति हामीसँग 7-8 लाख रुपियाँ मौजात पनि थियो। त्यो पैसालाई पनि सदुपयोग गरेर भए पनि जमिन लिउँ भन्दै गयौँ। भन्दै जाँदाखेरि हाम्रो यहाँ 60 फिट मात्र थियो उत्तरपट्टिको सिमाना। यहाँ खतिवडा एकजना छिमेकी हाम्रो असल मित्र हुनुहुन्छ, उहाँसँग चाहिँ आउनुभएको छ। यहाँ धेरै अघि हामीले प्रतिवेदन भएका छन्, धेरै कुराहरू छुटेका छन्। यी सम्पूर्ण कुराहरू हामी यो स्तम्भको शिलालेखमा हामी सम्पूर्ण कुराहरू समेटेर सबैको आर्थिक सहयोगको कुराहरू हामी शिलालेखमा राख्ने यहाँहरू समक्ष वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। यो हाम्रो केन्द्र समितिको निर्णय पनि भएको छ। र यहाँ अघि हाम्रो आदरणीय महासचिव हाम्रो भाइ प्रेम प्रसाद चुडालले आमाको स्मृतिमा एउटा ठुलो घन्टी उहाँले खरिद गर्नुभएको थियो। आज यहाँ ल्याउन भुलवश छुटेछ, यो पछाडि म राख्नेछु, यो कुरो पनि मेरो जाहेर गरिदिनुहोस् भन्नुभएको छ। यी आमालाई पनि हामी सम्झिन चाहन्छौँ। र यसै गरी हाम्रो यो साउन्ड बक्स, यहाँ हाम्रा विभिन्न कुराहरू र यो चुडाल बन्धु यो अवस्थामा आइरहँदा सम्झिनु पर्ने कुराहरू, सयौँ फुलका थोङ्गा हामी एउटै माला नेपाली भन्ने जुन हाम्रो राष्ट्रिय गान छ, त्यो सयौँ फुलका थोङ्गाहरू, यो सयौँ हामी हाम्रो एउटै घरका दाजुभाइहरूलाई एउटै मालामा उन्ने हाम्रो आदरणीय काका स्वर्गीय मोहन चुडाल जो सुरुङ्गा निवासी हुनुहुन्थ्यो, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँले दुःख गरेर त्यति बेला हवाई चप्पल लगाएर प्रत्येकका घर घर पुगेर दुःख गरेर कष्ट गरेर त्यो वंशावली अहिलेको जुन हाम्रो यो विकसित रूपमा भएको छ, यो प्रकाशन गर्नको निम्ति उहाँको ठुलो अतुलनीय योगदान छ। इतिहास पृष्ठभूमिमा हामीले यो कुराहरू बिर्सनुहुन्न। यसै गरी अघि हाम्रो संस्थापक अध्यक्षले कुरो राख्नु भएको छ, 48 सालमा स्थापना भएको कुरो थियो, यहाँ 55 सालमा आएको कुराहरू मैले यहाँ देखेँ। यी बुबालाई पनि हामीले हृदयबाट सम्झन्छौँ, हामीले सबैले उहाँलाई आशीर्वाद पनि दिएका छौँ। भद्रप्रसाद चुडालले जो हिम्मत गरेर यस चुडाललाई एक गोलबन्द गरेर हाम्रो आदरणीय हजुरबा चैतन्य प्रसाद चुडालको जुन सवारी दुर्घटनामा घटना घट्यो, त्यहीँबाट हामी यत्र तत्र छरेका चुडालहरू एकत्रित हुने हाम्रो एउटा सुनौलो अवसर प्राप्त भयो। र त्यहीँबाट हामीले त्यो संस्था 48 सालमा एउटा स्थापना भएर चल्दै जाँदा यसलाई हामीले पूर्ण 55 सालमा दर्ता गऱ्यौँ। यो दर्ता गरिसके पछाडि इच फर अल फर इच, संस्था एकका लागि हो भने सबैका लागि संस्था एक हो। त्यही मूल मन्त्र नारा लिएर हामी यहाँ अगाडि बढिरहेका छौँ। र म के स्मरण गर्न चाहन्छु भने 48 सालदेखिका कुराहरूलाई हामीले समेटेर अगाडिका हामीले प्रतिवेदनहरूमा हामीले त्यो कुराहरू सम्पूर्ण स्पष्ट रूपमा लिएर राखिसकेको हुनाले हामीले प्रत्येक सालका प्रतिवेदनहरू भनेका यी गएका कुराहरूलाई हामीले चाहिँ इतिहासका अभिलेखमा रूपमा राखेका छौँ। यी कुराहरू हाम्रो हटाएर जाने होइनन्। प्रतिवेदनका कुराहरूमा हाम्रो क्रमशः एक पछाडि अर्को आवश्यकताका कुराहरू समेट्दै आउनेछन्। हामीले चाहिँ के छ भने पहिलाको हाम्रो इतिहासका कुराहरूमा दशरथका दुवै छोरा इलाममा आएर बस्यो, यहाँ घटना यस्तो भयो, चितुवा लेखायो, हुँदै ती कथा समेटेका छौँ। त्यसलाई हटाएर फेरि हामी नयाँ खोजेका कुराहरू हामी प्रतिवेदनमा सापेक्ष गर्दै लिँदै जाँदैछौँ। र विधिवत रूपमा यो भएको हुनाले यसलाई हामीले यसरी लिएका हौँ। त्यो 48 सालको जुन बाट सञ्चालन भएको थियो यसलाई हामीले बिर्सेका छैनौँ। र यसै क्रममा हामीले सुरुङ्गामा हामीले 5 वर्ष अगाडि पुराण लगाएका थियौँ, श्रीमद् भागवत महापुराण। त्यसमा हामीलाई यो चारपानेको यो हाम्रो एउटा होटलमा हाम्रो कार्यक्रम भएको थियो। हाम्रा तुलसी चुडालज्यूले त्यो पुराणको विषयमा छलफल हुँदा लो चुडाल पुराण लगाउँ, पुराणमा कसैले पैसा दिनु भने म एक्लै दिन्छु भनेर उहाँले ठुलो अदम्य साहस देखाउनु भयो। हामीले पुराण चलायौँ। पछि हाम्रो 4 लाख रुपियाँ पुराण लगाएर रह्यो। त्यसमा हामीले अक्षय कोष खडा गरेका थियौँ। यो रकम हामीले पछाडि हाम्रो उठ्नुपर्ने रकम छ। अब हामी यो देवाल बनाऊँ, पछि हामीले लेखाको पैसा उठेपछि फेरि अक्षय कोषमा जम्मा गर्नेछौँ भनेर हामीले केन्द्र समितिले निर्णय गरेर यो कम्पाउन्ड वालहरू हामीले यसरी तयार गरेका छौँ। र फेरि उहाँ भन्ने हुनुहुन्छ यस ठाउँमा अब हामीले फेरि यहाँ गङ्गा नदी बगाउनुपर्छ। यहाँ फेरि हामीले के छ भने सारा चुडाल बन्धुहरूको चाहिँ जुन हाम्रा पुतीहरू हुन्छ उहाँको उद्धारका निम्ति छुटफुट काहीँ रहनु भएको छ भने पनि हाम्रो आनन्द मनका शान्तिका निम्ति पनि गर्नुपर्छ। फेरि उहाँले जोस र जाँगर लिँदै हुनुहुन्छ। अहिले सायद उहाँले अहिले बन्द सत्रमा आफ्ना कुराहरू यो राख्नुहुनेछ र यो कुरो आएको छ। र यस पछाडि मैले धेरै कुराहरू नभनिकन धेरै कुराहरू यहाँहरू चाहिँ पूर्ववक्ता हाम्रा विशिष्ट अतिथिज्यू प्रमुख अतिथिज्यूहरूले र प्रतिवेदनमा धेरै कुराहरू समेटेका छौँ।
र म यो घडीमा आइरहँदा म अन्त्यमा मैले हिजोका दिनमा जे जति मैले आफ्नो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट यो बन्धुलाई सहयोग गरेँ भोलिका दिनमा पनि निरन्तर रूपमा सहयोग गरेर जाने पनि यहाँहरू समक्ष चाहिँ वचनबद्धता राख्दै यो आजको भव्य र सभ्य कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने हाम्रा सम्पूर्ण अग्रज व्यक्तित्वहरू मैले मान्नुपर्ने पत्रकार महोदयहरू आज खुसी छौँ हामी हाम्रा पत्रकार महोदयहरू यहाँ रहनु भएको छ र पत्रकार महोदयहरूले हाम्रा कुनै गल्ती कमी कमजोरी छन् भने पनि त्यसलाई सुनौलो अक्षरले राम्रो तरिकाले यसलाई प्रस्तुत गरेर हाम्रो संसार हाम्रो चाहिँ यो सन्देश झापा जिल्ला होइन यो विश्वभरि नै उहाँले पुर्याइदिनु हुनेछ हाम्रो यस्तो व्यक्तित्वहरू मञ्चमा आसीन हुनुहुन्छ र यसै गरी मैले अहिले पछाडि फर्किरहँदा हाम्रो आदरणीय दिदी रेखा दिदी रेखा उसबाट एउटा क्यालेन्डर पनि छपाउनु भएको थियो उहाँलाई पनि हामी कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यसै गरी यो भक्तमाया पुरस्कार भन्ने हाम्रो हुनुहुन्छ हाम्रो आदरणीय बुबा दधिराम चुडाल उहाँको सुपुत्री हुनुहुन्छ उहाँले पनि निरन्तर रूपमा यस कार्यक्रमलाई अगाडि बढाउँदै एउटा विद्यार्थी हाम्रो छोरी नाति चेली जो छ उहाँलाई हौसला प्रदान गर्नुहुन अहोरात्र योगदान गर्नुहुने उहाँ पनि कार्यक्रममा सधैँभरि सहयोग गरेर आउनुहुने र सधैँभरि उहाँ एकजुट भएर यो कार्यक्रमलाई मात्र होइन समग्र अन्य बन्धुहरूलाई पनि उठाउनको निम्ति अगाडि बढ्नुहुने हाम्रो समाजसेवी दिदीलाई पनि म नमन गर्न चाहन्छु र म अन्तिममा जाँदा जाँदै यो सुरुङ्गाको भवन तत्काल रूपमा जति बेला हामीले स्थापना गर्न खोज्यौँ सायद भीष्म कुमार चौडाल म दाई भन्छु कसैले काका के नातो पर्छ उहाँले 10 लाख रुपियाँको हिम्मत गर्नु भएको थिएन भने त्यो भवन बनिने थिएन उहाँलाई हामी जीवनभर सम्झिन्छौँ दधिराम चौडालले त्यो जुन ओइलिने जमिन थियो त्यो जमिनलाई चाहिँ उहाँले गाविससँग त्यति बेला पञ्चायत शासन थियो त्यहाँ सहकार्य गरेर त्यहाँ जमिन लिएर त्यो बनाउने कुराहरूमा उहाँले 10 लाख दिएपछि अरूले 1 लाख 2 लाख 1.5 लाख 50,000 जति जे होस् त्यसरी सहयोग गरेर यो अवस्थासम्म त्यो भवनलाई पूर्ण रूपमा कम्प्लिट दिँदै फेरि पुनः उहाँका सहयोगी हातहरू फेरि अहिले बनिरहेको यो सचिवालय भवन यहाँ बन्दैछ यसको हामीले रकम यहाँ प्रस्तुत गरेका छैनौँ यसको अब भवन सके पछाडि आगामी आउने प्रतिवेदनमा त समेट्नेछौँ उहाँलाई पनि हामी कार्य समितिको तर्फबाट नमन गर्न चाहन्छौँ सहयोगी हातहरूलाई हामी फेरिन चाहन्छौँ यसै गरी यो हाम्रो अगाडि मन्दिर जुन कुल मन्दिर छ यो कुल मन्दिर निर्माण गर्नुहुने हाम्रो आदरणीय लक्ष्मी प्रसाद चौडालका सन्ततिहरू जो यहाँ मञ्चमा आउनुहुन्छ संस्थापक अध्यक्ष निवर्तमान अध्यक्ष लगायत उहाँका दाजुभाइहरू छोरीहरू दिदीबहिनीहरू उहाँले जुन दिनुभएको छ उहाँहरूलाई पनि यो चुडाल बन्धु कार्य समितिबाट हार्दिक नमन गर्न चाहन्छ र सहयोगी हातहरू फेरि अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छ र आजका हाम्रा प्रमुख अतिथिले हामीलाई ठुलो तपाईँ हाम्रो माझ ठुलो कोसेली राख्नु भएको छ म केही सहयोग गर्छु दिल खोलेर गर्छु भन्नुभएको छ उहाँलाई पनि हामी चुनाव बन्धु केन्द्रीय समिति लगायत सम्पूर्ण चुनाव बन्धुको परिवारबाट फेरि पुनः कर्तव्य ध्वनिले स्वागत गरौँ र अब अन्त्यमा हाम्रा 33 कोटी देवताहरू छन् हाम्रो कुल पूजाका मुख्य देवता शिवजी भगवान घोरिल काली अब गणेश भगवान शिवलिङ्गी मन्दिर महाकाली गर्गऋषि दशरथ बादेखिका मुनि हामी सबै सन्ततिहरू पाथिभरा दुर्गा माता सबै भगवानहरूले तपाईँ हामीलाई सबैलाई कल्याण गरौँ भन्दै फेरि पुनः यस चुनाव बन्धुको कार्यक्रममा चाहे साधन सभा होस् चाहे आमा बुवा कोषको कार्यक्रम होस् चाहे गोठधोप पूजा होस् सबै कार्यक्रममा यहाँलाई उपस्थित हुनका निम्ति विनम्र म अनुरोध गर्न चाहन्छु र आगामी वर्षदेखि यहाँलाई यसै मार्फत म एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु हाम्रो वार्षिक साधन सभा माघ 11 गते सधैँभरि रहनेछ यहाँलाई चिठी पत्र केही आउने छैन फेसबुकमा राख्नेछौँ काहीँ कथाचित हाम्रो नेटले काम गरेन टावरले साथ दिएन भने पनि माघ 11 गते भन्ने आज यहाँले हृदयबाट लिएर जानुहुनेछ र माघ 11 गते आउने दिनसम्ममा यहाँहरूले जुठोमा आफ्नो चाहिँ
अन्य कामहरूमा फजुल खर्च केही कटौती गरेर यो संस्थामा यहाँले फेरि पुनः केही न केही रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। र यति भन्दै म यो पहिलो बन्द सत्रलाई यहीँ स्थगन, यो खुल्ला सत्रलाई म यहीँ स्थगन गर्दै फेरि पुनः बन्द सत्रमा हामी सहभागी भएर हाम्रो एउटा नयाँ कार्य समिति पनि चयन हुनेछ। म सम्पूर्ण हाम्रा अतिथि देव, हाम्रो अतिथि भनेको भगवान् स्वसर हुन्छन्, हाम्रो अतिथि देवलाई पुनः फेरि केन्द्रीय समितिको तर्फबाट यहाँलाई चाहिँ म हृदयबाटै नमन गर्दै म यहाँहरूप्रति चाहिँ आभार प्रकट गर्दै म यो पहिलो सत्र यहीँ स्थगन भएको घोषणा गर्दछु। धन्यवाद। जय चुनाव बन्धु। भाग्य पाटी जोड्थे बरु तारा मना जो निकले हो सुख की हो दुख की हो मनले खोज्ने खुशी के हो भावीले ने धर्म कर्म लेखिदिने मसीह के हो कर्म लेख्ने मसीह के हो भाग्य तोप्ने कसै के हो कर्म फुटे जोड्थे बरु तारा मना जो निकले हो पोहोर साल खुसी पार्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। थ्याङ्क यू। एकछिन मेरो दाहिनेमा अनुसार चुडाल। हजुर, अनुसार चुडाल छोरी पतिजी र अनुसार चुडालको स्वर हामीले अत्यन्तै राम्रो भोकल, साह्रै राम्रो स्वर। आज यो वार्षिक साधन सभा 13औं वार्षिक साधन सभा एवं 7औं अधिवेशनमा अब हामी अर्को कार्यक्रम गर्नुपर्ने भएको हुँदा छोरीलाई उत्कृष्ट गायिकाको रूपमा हामीले पायौँ र छोरीलाई नगद पुरस्कार मलाई प्राप्त भएको छ। कार्य समिति सदस्य झोलाबारी निवासी आदरणीय गोपाल चुडालज्यूबाट रु 1000 को पुरस्कार राखिदिनु भएको छ। ससम्मान सबैलाई ताली बजाइदिन र यो पुरस्कार हस्तान्तरण गरिदिनु न म हाम्रा पूर्व अध्यक्ष गायन क्षेत्रकै कला क्षेत्र समेट्नु हुने आदरणीय काका बेनुप्रसाद चुडालज्यूलाई हस्तान्तरणका निमित्त अनुरोध गर्दछु। बन्नलाई नातिने अगाडि बन्नु हाँसैको दिनमा गोपालले दिएको पुरस्कार नानीलाई जिम्मा। धन्यवाद। धन्यवाद।